केही अलमलहरू छन् मैले पनि महसुस गरेको छु मलाई लाग्छ त्यहाँको अध्यक्षजीले पनि महसुस गरे हुन सक्छ त्यहाँको संयोजकले पनि महसुस गरे हुन सक्छ तर यो कहाँनिर छ भनेपछि यसको कमी कमजोरी हुन्छन् तपाईले राख्नु भएको प्रश्नकै सवालमा मैले त्यो कुरा राखेको छु कि शिक्षाका सवालमा नीति निर्माण गर्ने विषयमा स्पष्ट हुनुपर्छ पहिलो कुरा भिजन हुनुपर्दो रहेछ दर्शकवृन्द नमस्ते मेरो नाम हरिप्रसाद जोशी गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि आज मैले यहाँहरुको लागि एकदमै प्रेरणादायी र महत्त्वपूर्ण भिडियो लिएर आएको छु मसँग दार्चुला जिल्ला लेखम गाउँपालिका का शिक्षक महासंघ अध्यक्ष श्री केशवराज जोशी ज्यू हुनुहुन्छ उहाँ लेखमको एकमात्र क्याम्पस श्री कृष्ण स्नातक क्याम्पस लालीका क्याम्पस प्रमुख पनि हुनुहुन्छ म उहाँसँग आज लेखम गाउँपालिकाको शिक्षा का विषयमा कुराकानी गर्नेछु र अहिले जुन वर्तमान समसामयिक विषय हो कालापानी सीमाको विषय र यो कोरोना कोभिड-19 का विषयलाई पनि जोड्नेछु अब म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ चिफ सर यहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा धन्यवाद लेखम गाउँपालिकाको शिक्षाको अवस्था बारे तपाई सर्वज्ञ हुनुहुन्छ होला त्यहाँको यो पछिल्लो अवस्था के कस्तो छ धन्यवाद तपाईलाई अब लेखम गाउँपालिकाको शिक्षाको समसामयिक अवस्थाको मूल्याङ्कन गर्दा हामीले यसरी बुझ्नुपर्छ लेखम गाउँपालिकामा एउटा क्याम्पस छ कृष्ण स्नातक क्याम्पस लाली जसको म संस्थापक क्याम्पस प्रमुख पनि हो तथापि अहिलेको जुन समयको डिमान्ड छ समयले डिमान्ड गरेको आधारमा हामीले त्यो डिमान्डलाई सम्बोधन गर्न नसकेका केही अवस्थाहरू पनि मैले महसुस गरिरहेको छु तर समयले डिमान्ड गरेको विषयवस्तुलाई समग्र रूपमा शैक्षिक संस्थाहरूले सम्बोधन गर्न सकेन भने समाजमा एक प्रकारको शिक्षाप्रतिको विकर्षण देखिँदो रहेछ त्यही अवस्था अहिले मैले पनि महसुस गरेको छु हुन त लेखम गाउँपालिकामा एउटा क्याम्पस छ अब प्राविधिक हबको रूपमा मोडेल विद्यालय चन्दनमुख चौबताले विभिन्न प्राविधिक कक्षाहरू सञ्चालन गरेको अवस्था छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ यो लेखम गाउँपालिकाको उपलब्धि पनि लेखम गाउँपालिकाको उपलब्धि पनि हो र दोस्रो कुरा शिक्षा लिनु मात्र धेरै ठुलो कुरा हैन मैले यो कुरालाई जोड्न चाहन्छु शिक्षामा लगानी गर्नु भनेको धेरै समयपछि त्यसको प्राप्ति हुँदो रहेछ हामीले कृषिमा लगानी गर्यौं भनेपछि हामी 1 वर्षमा 6 महिनामा त्यसको प्रोडक्सन लिन सक्छौं तर शिक्षामा जुन लगानी छ शिक्षामा गरेको जुन कन्ट्रिब्युसन छ त्यो धेरै लामो समयपछि प्राप्त हुन्छ हजुर त्यसको स्वाद लिने कुराहरू त्यो कम्युनिटीले धेरै पछि प्राप्त गर्न सक्ने भएकाले जस्तै क्याम्पसकै कुरा गर्दाखेरि 10 वर्ष भन्दा पहिले 2065 सालमा हामीले क्याम्पसको स्थापना गर्यौं त्यहाँको विशेष गरेर लालीको जनसमुदाय भनौं त्यसको त्यो बेलाको संस्थापक अध्यक्ष क्याम्पस प्रस्तावित क्याम्पसको संस्थापक अध्यक्ष तारासिंह भण्डारी जी हुनुहुन्थ्यो उहाँको नेतृत्वमा सिंगो लालीले त्यो बेलाको साबिक गाविसदेखि लिएर सारा व्यक्तित्वहरूको सहयोगको माध्यमबाट त्यो बेलाको डिमान्ड त्यही थियो त्यो डिमान्डलाई हामीले 10 वर्ष भन्दा पहिले सम्बोधन गर्यौं तर अहिले आएर 10-12 वर्षपछि हामीले सम्बोधन गरेको जुन त्यो बेलाको डिमान्ड छ अहिले परिवर्तन भइरहेको छ त्यो स्वाभाविक पनि हो हामी त्यो कुरालाई स्वीकार्नु पनि पर्छ यसर्थ मैले भन्न खोजेको कुरा के हो भनेपछि म लेखम गाउँपालिकाको शिक्षक महासंघको अध्यक्षको हैसियतले पनि अहिले जुन समयले डिमान्ड गरिरहेको छ यो समयले डिमान्ड गरेको आधारमा स्वायत्तताको आधारमा जो हाम्रो अहिले सरकारको संरचना पनि परिवर्तन भइसकेको अवस्था छ यो एउटा अवसर पनि हो यो अवसरको सदुपयोग गर्दै लेखम गाउँपालिकाको शिक्षाका सवालमा शिक्षाका विषयवस्तुहरुमा समय सापेक्ष हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यता म हिजो पनि राखे र अहिले पनि राखिरहेको छु र भोलि पनि राख्दै जानेछु भन्ने मैले महसुस गरेको छु र प्राविधिक सवालमा पनि जुन प्राविधिक प्रोडक्सन भइरहेछ
मलाई लाग्छ 10, 15, 20 वर्षपछि त्यही प्राविधिक जनशक्ति पनि कामयाब नहुन सक्छ। अब त्यसको लागि रणनीति बनाउनु पर्यो, स्ट्राटेजी बनाउनु पर्यो। उत्पादन भएका जुन जनशक्ति छ त्यो जनशक्ति, जस्तै कसै विद्यार्थीले जेटिए पढ्या छ हैन, जेटिए पढिसकेपछि उसले त सम्पूर्ण रूपमा कृषिमा डिभोसन हुनुपर्ने हो नि त। कृषिमा डिभोसन बनाउने प्रकारको नीति निर्माण गर्नु पर्यो। स्थानीय सरकारले पनि त्यो कुरामा ध्यान दिनुपर्छ र कार्यक्रम सञ्चालन गरेको विद्यालयहरूले पनि त्यो ट्रेन्डलाई, विद्यार्थीमा त्यो ट्रेन्डलाई स्थापित गर्दै अगाडि बढ्न सक्यौँ भने हामीले लगानी गरेको जुन शिक्षा छ, अहिलेको शिक्षा छ, त्यसले पछिसम्म एक प्रकारको हामी त्यहाँबाट त्यो शिक्षाबाट प्रोडक्सन लिन सक्छौँ भन्ने मान्यता म यहाँ राख्न चाहन्छु। अनि चिफ सर, तपाईँले यो जुन कुरा गरिराख्नु भएको छ, यो बेला मेरो मनमा केही कुराहरू खेलाइराखेको छ। जस्तो तपाईँले भन्नुभयो कि 10 वर्ष पहिले पढेको कुराहरू अहिले चाहिँ त्यसलाई अपग्रेड गर्नुपर्ने, अपडेट गर्नुपर्ने कुराहरू छ। अहिले पढेको कुरा 10-15 वर्षपछि चाहिँ अपडेट गर्नुपर्ने कुराहरू छ। र हामीले लेकम गाउँपालिकामा के कस्तो कार्यहरू गरिराखेका छौँ कि जसबाट हामीले 10-15 वर्षपछि मात्र होइन कि 100 वर्षको प्लानिङका कुराहरू, अहिले 3 वर्ष भइसकेको छ स्वायत्त, मतलब एउटा जिम्मेवारी पाइसकेको लेकम गाउँपालिका भनेको संघीयतामा पनि गइसकेको एउटा पूर्ण जिम्मेवारी लिइसकेको गाउँपालिका हो। र लेकम गाउँपालिका जस्तै थुप्रा छन्, 753वटा स्थानीय तहहरू छन्। र लेकम गाउँपालिकाले पर्टिकुलरली मतलब यो देशकै नमुना गाउँपालिका बन्नको लागि लेकम गाउँपालिकामा मलाई लाग्छ कि तपाईँहरू तमाम बुद्धिजीवीहरू पनि हुनुहुन्छ। जस्तो रातामाटाको हेड सर छन्, चौपताको हेड सर छन्, तपाईँ लगायतको अब लेकम गाउँपालिकामा एकदमै त्यस्तो व्यक्तित्वहरू छन्। यहाँहरूमा सहकार्य भएर लेकम गाउँपालिकाले अबको आउँदो समयमा हामीले यहाँको बेरोजगारलाई कम गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, पढाइलाई पढाइमा मात्र सीमित गर्नु पर्दैन, यसलाई काममा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू भएका छन् कि छैन? त्यो त मैले देख्न पाएको छैन, मलाई पनि सपोर्ट भएको छैन लेकम गाउँपालिकाबाट। त्यो तपाईँले भन्नुभएको कुरा ठिक छ, तर मैले भने नि त पहिले पनि यो कुरालाई म पुनः तपाईँसित जोड्न चाहन्छु। राज्य व्यवस्था पुनर्संरचनामा गइसकेपछि एउटा नयाँ खालको वातावरण सिर्जना भयो नेपाल अधिराज्यभरि। त्योभन्दा पूर्व त हामीसित सिधै एउटा केन्द्रीय सरकार थियो नि त, हामी सिधै केन्द्रीय सरकारसित टस्थ्यौँ। त्यसपछि राज्य पुनर्संरचना भइसकेपछि हाम्रो देश नेपालमा 3 प्रकारको सरकार छ। एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा केन्द्रीय सरकार छ। त्यो भएको कारणले गर्दाखेरि पनि जुन तपाईँले प्रश्न उठाउनु भएको छ, शिक्षाका सवालमा लेकम गाउँपालिकाभित्र भएका शैक्षिक व्यक्तित्वहरू र लेकम गाउँपालिकाको बिचमा हामीले सहकार्य गरेका छौँ। भन्दा हो यहाँ एक शैक्षिक कार्यदल पनि गठन गरिएको छ। हामीले त्यो शिक्षा समिति, गाउँ शिक्षा समिति गठन गर्ने भन्ने कुरा पनि राखेका छौँ। मेरो पहिलो बैठकमा मैले त्यो शिक्षक महासङ्घको अध्यक्ष भइसकेपछि मैले पहिलो बैठकबाट त्यही कुरालाई सम्बोधन गरेका छौँ। मैले निर्णय सहित माइनोट सहित त्यो गाउँपालिकामा तिनीहरूलाई त्यो जानकारी गराएको थिएँ। तपाईँले राख्नुभएको प्रश्नकै सवालमा मैले त्यो कुरा राखेका छौँ कि शिक्षाका सवालमा नीति निर्माण गर्ने विषयमा स्पष्ट हुनुपर्छ। पहिलो कुरा भिजन हुनुपर्दो रहेछ। त्यो भिजनलाई सामूहिक रूपमा गाउँपालिका सरकारसित जोइन गरेर त्यहाँ स्पष्ट रूपमा छलफल हुनुपर्दो रहेछ। हामी त्यो चरणमा अगाडि प्रवेश गरिरहेका छौँ। एउटा कुरा त अब मैले भने नि त, कुनै कुरा पनि कम्युनिटीले तत्काल रिजल्ट चाहेको हुन्छ। यो किन भएन भन्ने प्रकारको तिनीहरूको त्यस्तो डिजायर क्रिएट भएको हुन्छ, त्यो स्वाभाविक पनि हो। तर काम गर्ने दौरानमा अलिकति त्यसले समय लिँदो रहेछ। मैले भने नि त 3 प्रकारको सरकार छ। इभन्दा शिक्षाका सवालमा जस्तै 22-23वटा शिक्षाका अधिकारहरू प्रदत्त गरिएको छ केन्द्रीय सरकारबाट, तर ती 23वटा अधिकारहरूलाई पूर्ण रूपमा लागू गर्ने सवालमा अझै एक प्रकारको नियन्त्रण छ, त्यहाँ अधिकारहरू बाजिएको अवस्था छ। स्थानीय सरकारले पूर्ण रूपमा स्वतन्त्र भएर ती दिएका अधिकारहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन। एउटा कारण त मैले त्यो बुझेँ, त्यहाँ प्रदेश सरकारको एक प्रकारको त्यो नियमनका कुराहरू छन् नि, र केन्द्रीय सरकारको एक प्रकारको नियमन त्यसमा भएको कारणले गर्दाखेरि शिक्षा समिति निर्माण गर्ने सवालमा पनि हामी पूर्ण रूपमा शिक्षा समिति निर्माण गर्ने, शिक्षा समिति निर्माण गरिसकेपछि त्यसले शिक्षा नियमावली ऐनका कुराहरू त्यो निर्माण गर्ने कुराहरू अहिले पूर्ण रूपमा त्यो हामीलाई प्राप्त भएको छैन। किनभनेपछि केन्द्रीय नियमावली बनिसकेपछि फेरि हामीले त्यसमा टेकेर गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि प्रदेशको शिक्षा नियमावली बन्छ, त्यसपछि त्यही आधारबाट गाउँपालिकाले पनि बनाउन सक्छ नि। त्यो त अधिकार दिनुभएको छैन। पूर्ण रूपमा त्यो बनाऊ भनेर अहिलेसम्म त्यसको सर्कुलेसन भएको अवस्था छैन। त्यो हामीले त्यो विषयमा नै छलफल गरेका थियौँ। बिचमा पनि हाम्रो पोहोर साल हाम्रो त्यो मङ्सिरतिर
बसेको मिटिङमा यही विषयमा छलफल भयो। हामीले सामान्य रूपमा अहिले कार्यविधि निर्माण गर्नको लागि स्थानीय तहको शिक्षा सम्बन्धी कार्यविधि निर्माण गर्नको लागि अब त्यो पूर्ण रूपमा हामीले ऐन बनाउन सक्ने अवस्था छैन, त्यो अधिकार हामीले प्राप्त भएको छैन। यसर्थ त्यसलाई कसरी जाने त लेकम गाउँपालिकाको शिक्षालाई कसरी त्यसलाई समसामयिक बनाउन सकिन्छ भन्ने सवालमा, एउटा सिस्टममा कसरी ल्याउने भन्ने सवालमा एउटा कार्यविधि बनाउनुपर्छ र त्यो कार्यविधिमा टेकेर त्यही आधारबाट त्यसलाई फलो गर्नुपर्छ। अब कार्यविधि बनायो भन्दैमा त्यसलाई कार्यान्वयन पनि गर्ने जिम्मा हुन्छ। अब कार्यविधि बन्यो तर त्यो कार्यान्वयन भएन भने त्यसले पनि इफेक्ट त्यसको प्रोडक्सन दिन सक्दैन। यसर्थ त्यो चरणबाट मैले तपाईँले भन्न खोजेको कुरा 3वटा सरकार भएको कारणले गर्दाखेरि यो सङ्कलन नै छ। पूर्ण रूपमा सङ्कलन तब खतम हुँदो रहेछ जब पूर्ण स्वायत्तता प्राप्त हुन्छ। स्वायत्तता प्राप्त भएको छ तर नियम विनियमहरू बनाउने सवालमा र त्यसलाई कार्यान्वयन गर्ने सवालमा अलि समय लाग्दो रहेछ। स्थानीय तहलाई त्यो जिम्मेवारी दिएको छैन। स्थानीय तहलाई शिक्षा नियमावली र शिक्षा ऐन बनाउने अधिकार प्रदान भएको छैन। त्यो केन्द्रकै बनिएको छैन। केन्द्र बनिसकेपछि फेरि प्रदेशले बनाउँछ। प्रदेशको निर्देशनको आधारमा के अधिकार दिन्छ, स्थानीय तहले के गर्न पाउँछ शिक्षा सम्बन्धी, उसको पूर्ण स्वायत्तता के विषयमा हुन्छ भन्ने कुरा त्यो बनिसकेपछि हुने भएकोले अहिले एउटा अलमलको अवस्था मैले पाएको छु। इभन्दा हो अब लेकम गाउँपालिकाकै विषयमा कुरा गर्ने भनेपछि मैले यो कुरालाई पनि जोड्न चाहन्छु कि लेकम गाउँपालिकाको जुन अध्यक्षजी हुनुहुन्छ अहिले, अध्यक्षजीले लामो समयसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर त्यहाँ लेकम गाउँपालिकाका धेरै जसो विद्यालयको संस्थापक अध्यक्ष नै हुनुहुन्छ उहाँ। मैले लेकम गाउँपालिकाको जुन बोर्डी बनिएको थियो, बोर्डी बनिसकेपछि मैले त्यो कुरालाई अनुभूति गरेका थिएँ। जस्तै त्यहाँको प्रवक्ता छ, लेकम गाउँपालिकाको प्रवक्ता महेन्द्र जोशीजी हुनुहुन्छ। उहाँ पनि विद्यालयहरूसित जोडिएको व्यक्ति, विद्यालयको अध्यक्ष बनिसकेको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै हाम्रो 3 नम्बरको अध्यक्ष, हाम्रो शिक्षा संयोजक भनेर उनीहरूले तोक्नु भएको छ राजेन्द्र जोशीजी, 3 नम्बरको अध्यक्ष मेरो आफ्नो विद्यार्थी कृष्ण स्नातक क्याम्पस लालीबाट ग्रेजुएसन गरेर उहाँ पोलिटिक्समा प्रवेश गरेको व्यक्ति। त्यहाँको उपाध्यक्ष हुनुहुन्छ माधवी जोशी, मेरो आफ्नो विद्यार्थी हो। मलाई गर्व पनि छ एक हिसाबले, किन भनेपछि त्यहीको प्रोडक्सन त्यो स्थानीय सरकारलाई को नेतृत्वमा पुगेको भएको कारणले गर्दाखेरि त्यहाँ त्यो अलमल हुने कुराहरू, कसैमा प्रति हेजिटेसन हुने कुराहरू त्यो नहोला र एक प्रकारले हामी नयाँ ढङ्गबाट जान सक्छौँ भन्ने कुरा मैले महसुस गरेको थिएँ। तर त्यो हुँदाहुँदै पनि केही अलमलहरू छन्, मैले पनि महसुस गरेको छु। मलाई लाग्छ त्यहाँको अध्यक्षजीले पनि महसुस गरे हुनसक्छ, त्यहाँको संयोजकले पनि महसुस गरे हुनसक्छ। तर यो कहाँनिर छ भनेपछि यसको कमी कमजोरी हुन्छन् र कमी कमजोरीबाट हामीले सिक्नुपर्ने कुरा हुन्छ। समस्या नभइकन हामी कुनै त्यसको समाधानको उपाय खोज्न सक्दैनौँ। समस्या हुनुपर्छ तर समस्याहरूलाई समाधान कसरी गर्ने, समस्याहरूलाई डाइसेक्ट कसरी गर्ने, त्यो समस्यालाई समाधान गर्ने उपयुक्त त्यो सिस्टम तिनीहरूले स्थापित गर्नुपर्छ। र लेकम गाउँपालिकालाई अन्य गाउँपालिकाहरूभन्दा इभन्दा मैले महसुस गरेको कुरा त कस्तो हो भने पनि हाम्रो क्याम्पसबाटै प्रोडक्सन भएको हाम्रो करिब 500-600 जना प्रोडक्सन भएको छन् अहिलेसम्म। 500-600 मध्ये हाम्रो 30% जति प्रोडक्सन भएको विद्यार्थी आफ्नो पेसामा छन्। मलाई खुसी पनि लागेको छ, केही भएको छैन भन्ने कुरा छैन, केही कुराहरू भएको छन्। तर अहिलेको कुरा कस्तो हो भन्दाखेरि जुन समयले डिमान्ड गरिरहेको छ त्यो समयसित हामी हिँड्न सकिरहेछौँ या छैनौँ, हामी त्यो दौडमा पछाडि छौँ कि भन्ने कुरा जुन अनुभूति भएको छ त्यो स्वाभाविक हो। त्यसैमा टेकेर हामीले नयाँ कार्यनीति निर्माण गर्नुपर्छ र शिक्षाभित्र देखिएका आम जुन समस्याहरू छन् यो राष्ट्रसित पनि जोडिएको कुरा हो। शिक्षाको कुरा जुन छ नि त अहिले तत्काल हामीले चाहँदैमा सारा कुराहरू हामी त्यसलाई पूर्ण कम्प्लिटली त्यसलाई चेन्ज गर्न सक्छौँ भन्ने कुरा पनि छैन। किन भनेपछि मैले भने नि त तपाईँलाई यो शिक्षासित जोडिएको समस्या भनेको राष्ट्रिय समस्या हो। कति प्रकारका शिक्षकहरू छन् तपाईँलाई पनि थाहा छ नि त। एउटा विद्यालयमा, मेरै विद्यालयमा कति प्रकारका शिक्षकहरू छन् त्यहाँ। अब जस्तै शिशुकै कुरा गर्ने हो भनेपछि शिशुलाई शिशु कक्षा सञ्चालन गर्न ECD सञ्चालन गर्ने सवालमा अब 6000 रुपियाँ मासिक तलबमा तिनीहरूले काम गर्नुपर्ने अवस्था छ। इभन्दा अब तिनीहरूबाट काम लिने सवालमा अब कसरी काम लिने त? तिनीहरूको कमसेकम तिनीहरूले श्रम ऐनको आधारमा पाउनुपर्ने जुन त्यो त संविधान अर्थात् जुन त्यो रोजगारको जुन हक छ त्यो विपरीत छ नि। त्यो 6000ले छ भने नि त त्यो त अब राष्ट्रिय रूपको सरकारले निर्माण गरेको कुराभित्र हामी पनि छौँ नि त। मैले भन्न खोजेको कुरा त्यही हो कि यो शिक्षाको जुन समस्या छ यो वृहत छ के, पुरै राष्ट्रसित जोडिएको विषयवस्तु भएकोले स्थानीय तहले चाहँदा पनि हरेक कुरालाई सम्बोधन गर्न सक्ने अवस्था एउटा छैन। इभन्दा हामीले विश्वास र आशा पनि गर्नुपर्छ, भरोसा पनि गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हामी 2-3 वर्षभित्रै नै एक प्रकारको नयाँ सिस्टममा
जानेछौँ र नयाँ सिस्टमबाट अहिलेको समयले डिमान्ड गरेको आधारमा शिक्षामा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नेछौँ भन्ने मैले आफ्नो व्यक्तिगत तरिकाबाट विश्वास पनि लिएको छु। अनि चिफ सर, अर्को कुरा म यहाँलाई जोड्न चाहन्छु कि जुन लेकम गाउँपालिकाको सवालमा म शिशुबाट स्टार्ट गर्न चाहन्छु कि त्यसपछि चाहिँ ग्रोथ हुने कुराहरू अन्य त, र ती शिशु जुन कक्षाहरू छन् ती शिशु कक्षाहरूलाई मास्टर डिग्री गरेको, पिएचडी, एमफिल गरेको, जसले चाहिँ ती साइकोलोजी बुझेको छ, ती टिचरहरूले पढाउँछन् कि विकसित राष्ट्रहरूमा हामीले चाहेको कुरा गर्ने भने विश्व एकातिर छ, चाइना एकातिर छ। अहिलेको समयमा 10 वर्षभन्दा पहिले कुनै इक्जाम नै दिनु पर्दैन। जापान लगायतका यी नेदरल्यान्ड, यी ठुल्ठुला चाहिँ जुन विकसित राष्ट्र भनेका छन् त्यहाँ चाहिँ 10 वर्षसम्म कुनै इक्जाममा सहभागी गराइँदैन। अर्को कुरा, लेकम गाउँपालिकाको जुन तपाईँले भन्नुभयो यो राष्ट्रका कुराहरू हुन्, राष्ट्रले गर्नुपर्छ भन्ने, तर हामी पनि राष्ट्र अन्तर्गत पर्छौँ नि। लेकम गाउँपालिकाले सुरुवात गर्न सक्छ कि सक्दैन त्यसको विषयमा, र एउटा वेल एजुकेटेड टिचर जसले मास्टर डिग्री गरेको छ, ब्याचलर गरेको छ, तीहरूले पढाउने हो कि अर्थात् एसई फेल भएका, एसएलसी फेल भएका आफ्नो बुहारी, आफ्नो छोरी लगायतका आफ्ना चाहिँ बहिनीहरू यी लगायत जुन छ नि नेपाल व्यापी रूपमा छ, यो हाम्रो लेकममा मात्र होइन, त्यसलाई फेयर तरिकाले अगाडि बढाउन सकिन्छ कि यसमा तपाईँको प्लान के छ? कुरा के हो भन्दाखेरि इसिडीमा अहिले सरकारले एउटा नयाँ प्रावधान थपेको छ इसिडी शिक्षक सम्बन्धमा। म तपाईँलाई त्यो कुरा यहाँ राख्न चाहन्छु। के हो त भन्दाखेरि कुनै पनि बालकको पहिलो पाठशाला भनेको घर हुन्छ। घर हुने भएकोले घरमा उसको सबभन्दा नजिकको सम्बन्ध, नियरनेस रिलेसन भन्छन्, बच्चाको बुवाभन्दा पनि आमासँग हुन्छ, आमासँग हुन्छ। त्यो मनोविज्ञानसित जोडिएको विषयवस्तु हो। मैले यसमा नेपाल सरकारले इभन दाउ 10 वर्ष 15 वर्षभन्दा पहिले इसिडी कक्षाहरू सञ्चालन गर्ने सवालमा कक्षा 8 पास भएको चाहे महिला होस् चाहे पुरुष होस् त्यसलाई नियुक्त गर्ने भन्ने जुन प्रावधान थियो त्यो बेला, त्योलाई अहिले उसले नेपाल सरकारले एउटा नयाँ प्रावधान के ल्याइरहेछ भनेपछि इसिडी भनेको विद्यालय उमेरभन्दा पूर्व उमेर समूहको बच्चाहरू 5 वर्षभन्दा मुनिका बच्चाहरू, तिनीहरूलाई सिकाउने, तिनीहरूलाई पढाउने भन्ने कुरा त्यो भित्र जोडिया होइन। तिनीहरूलाई खोला कसरी पार्ने, तिनीहरूलाई सङ्गीतको माध्यमबाट कसरी खेल्न लगाउने होइन, तिनीहरूका मनमा लागेका कुराहरूलाई खोल्न लगाउने, विद्यालय जान्छ भन्ने एउटा मनोविज्ञानको विकास गर्ने भन्ने कुरा मात्र हो। त्यो पाठ्यक्रम छैन, पाठ्यक्रम होइन। त्यसमा पाठ्यक्रम मनोविज्ञान जसले बुझ्न सक्छ त्यसले बच्चाहरूलाई खेलाउन सक्छ। यसर्थ नेपाल सरकारले इसिडी सञ्चालन गर्ने सवालमा अब नयाँ प्रावधान के लिएर आछ भनेपछि महिला मात्र हुनुपर्छ भन्ने छ। किन भनेपछि महिला सहनशील पनि हुन्छ नि त, टलरेबल हुन्छ, बच्चाहरूको मनोविज्ञान बुझिया हुन्छ, बच्चाहरूले कहिले झगडा गर्छन् त्यसलाई सामे पार्ने अवस्था हुन्छ। यसर्थ मलाई यो जुन प्रावधान छ, अब विश्वमा त अमेरिकामा त मास्टर्स गरेको प्रोफेसरहरू रिटायर्ड भइसकेपछि तिनीहरूलाई तल्लो क्लासहरूमा लगाउने प्रचलन छ। त्यो पनि एक प्रकारको तिनीहरूलाई अनुसन्धानको प्रक्रियामा लगाउँछन्। त्यहाँ पनि हाम्रो बुझाइ अलि फरक जस्तो लाग्यो मैले तपाईँले भनेको कुरा। बच्चाहरूको मनोविज्ञानको अनुसन्धान गर्ने, रिसर्च गर्ने कुरा हुन्छ तिनीहरू, जस्तो थन्डहरूले चाहिँ गर्नु भएको थियो, रिसर्च गर्ने, डाइरेक्सन दिने र तिनीहरूलाई पढाउने सवालमा तिनीहरूले नै पढाउँछन्। त्यहाँ पनि त्यस्तै हो प्रावधान, तर रिसर्च गरेर तिनीहरूलाई डाइरेक्सन दिने कुरा गर्छ। त्यो नेपाल सरकारले पनि गर्न सक्छ, स्थानीय सरकारले पनि त्यो कुरा गर्न सक्छ। यसर्थ इसिडीमा त्यो विद्यालय उमेरभन्दा पूर्वका जुन बच्चाहरू छन् तिनीहरूलाई महिलालाई नै जिम्मा दिनुपर्छ भन्ने जुन नेपाल सरकारको जुन प्रावधान आइरहेको छ, अब सायद यो यही हुन्छ नयाँ शिक्षा त्यो नियमावली आइसकेपछि, संशोधित शिक्षा नियमावली आइसकेपछि पूर्ण रूपमा महिलाहरूलाई नै त्यहाँ तिनीहरूलाई एउटा शिक्षकको रूपमा तिनीहरूलाई स्थापित गर्ने। एउटा कुरा मैले यहीँनिर हजुरलाई जोड्न चाहेँ कि यो भनेको पनि अवैज्ञानिक जस्तो लाग्यो, किनकि मैले सानैदेखि म पढाइ गरेको तपाईँकै क्याम्पसबाट होइन, तपाईँले पढाउनु भएको विद्यार्थी हो। र जुन यो महिलालाई मात्रै भन्ने छ नि, महिलालाई भन्ने बेला मलाई कस्तो चाहिँ फिल भयो अहिले तपाईँले भन्दाखेरि के हो भने एउटा रिसर्चको पार्ट हो नि त त्यो महिलाले पनि गर्न सक्छ, पुरुषले पनि गर्न सक्छ। अर्को कुरा जुन हाम्रो वेद शास्त्र लगायत यो जुन हाम्रो पूर्वीय कल्चर छ नि, यो कल्चर अनुसार एउटा विद्यार्थी बन्नको लागि उसलाई हरेक कुराहरूबाट ट्रेन्ड बनाउनको लागि एक वेल एजुकेटेड तपाईँको ट्रेन्ड ऋषिले ज्ञान दिने गर्थ्यो कि घरबाट आफ्नो छोराछोरीहरूलाई पठाउने र उहाँहरूले आफ्नै तरिकाले एउटा जीवन जिउने अधिकार सम्पन्न बच्चा बनाएर उहाँले चाहिँ लगाइदिनुहुन्थ्यो। अन्ततः यो कुरा अमेरिका लगायत ती विकसित राष्ट्रहरूले सिकेर अहिले चाहिँ
नेपाललाई हामी है म यसको चाहिँ फ्याक्ट तपाईँले केही कुराहरू पनि सेयर गर्न चाहन्छु। उहाँहरूले अहिले चाहिँ महिलाहरूलाई मात्र दिने भन्ने जो जुन कन्सेप्ट छ नि, महिलालाई नदिने भन्न खोजेको होइन, तर वेल एजुकेटेड वेल ट्रेन्डबाट ट्रेनिङ दिएको र केवल केही वर्गलाई अर्थात् केही लिङ्गलाई मात्र समावेश गरेर त्यो त्यसरी दिएकोमा कति प्रभावकारी होला। जस्तो हिजोको दिनहरूमा हाम्रो खेतबारीहरूमा तम्बाकु हुन्थ्यो, एकाथरी त्यो तम्बाकु नलगाउने भनेर ती विदेशी संस्थाहरूले के अरे प्रचारबाजीहरू गरे, अर्काथरी त्यहाँहरूले बजारमा गुटखा सुर्तीजन्य पदार्थहरू लगायत चाहिँ बजारमा बिक्री गर्नको आफ्नो प्रोडक्टलाई बिक्री गर्नको लागि हाम्रो खेतबारीको त्यो तम्बाकु बन्द गरेको जस्तो लाग्यो नि त। जुन नैचा छैन, अहिले चिलम छैन, नारियल छैन, यी कुराहरू यसमा पनि वैज्ञानिक तरिकाले सोच्नुपर्ने होइन त। जुन तपाईँले भन्नुभयो एउटा कुरा कसो हो भनेपछि कुरा के हो भनेपछि अब समयले हरेक कुरालाई डिमान्ड गर्छ। एउटा कुरा यसरी बुझ्नुपर्छ हामीले सबै कुराहरू हामी तत्कालै त्यसलाई त्यो इन्कार्नेसन गर्न सक्छौँ भन्ने कुरा पनि हुँदैन। हरेक समस्याको ग्रेडिङ हुन्छ। हाम्रो देश नेपालको जुन परिवेश जुन अवस्था छ त्यही अवस्थामा टिकेर हामी गयौँ भनेपछि एउटा कुरा कसो पनि म तपाईँलाई यो कुरालाई इन्फर्मेसन गर्न चाहन्छु। अहिलेसम्मको हाम्रो देश नेपालको जुन पोलिसी छ, तपाईँले जुन कुरालाई त्यही कुरालाई जोड्नु भएको छ, कपी गर्ने छ क्या। कपी गर्ने कुरा हो नि त। अमेरिकाले यस्तो गर्यो हामीले पनि त्यस्तै गर्नुपर्छ छैन। हामीले जुन परिवेशमा छौँ, जुन सिचुएसनमा छौँ, हाम्रो वस्तुस्थिति जहाँ जस्तो छ त्यो वस्तुस्थितिको आधारमा त्यहाँ महिलाले पनि लिन सक्छ त्यो कुरालाई, तर पुरुषभन्दा पनि महिलाले बढी लिन सक्छ भन्ने मनोविज्ञानले प्रमाणित गरेको कुरा मैले यहाँ राख्न खोजेँ। किनभनेपछि सानो बच्चासित खेल्ने कुराहरू, किन बच्चा हुर्काउने भने त महिला हो नि त बढी, भनेपछि त्यसको जिम्मेवारी बढी हुने भएकोले त्यसका बच्चाका चाहना इच्छा जे छन् त्यसको बारेमा महिलालाई यीभन्दा हो पुरुषको भन्दा बढी जानकारी हुन्छ भन्ने मान्यता मैले यहाँ राख्न खोजेँ। तर त्यसलाई व्यवस्थित गर्नका लागि मेरो आफ्नो व्यक्तिगत अनुभव एउटा त्यो इसिडीलाई एउटा व्यवस्थित गर्नको लागि त्योभन्दा एउटा माथिल्लो स्तरको हामी एउटा अनुसन्धान टिम गठन गर्न सक्छौँ, एउटा बोर्ड गठन गर्न सक्छौँ। तिनीहरूले अनुगमन गर्न सक्छन्, तिनीहरूले गरेको कामको मूल्याङ्कन गर्न सक्छन्, अब्जर्भेसन गर्न सक्छन्, गरेर तिनीहरूलाई एउटा डाइरेक्सन दिन सक्छन्। त्यही डाइरेक्सनमा एउटा ट्रेन्ड स्थापना गर्ने कुरा हो क्या मैले भनेको कुरा। ट्रेन्ड बनाउनु पर्यो नि त। ट्रेन्ड एउटा प्रवृत्ति एउटा संस्कार स्थापित गर्ने सवालमा त्यो प्रकारको पनि हामी गर्न सक्छौँ। एउटा माथिल्लो बोर्ड बनाउने होइन, जस्तै रिसर्च गर्न सक्ने हैसियत भएको व्यक्तित्वहरूलाई, शैक्षिक व्यक्तित्वहरूलाई राख्न सकिन्छ। शिक्षामा लामो समयसम्म 20 वर्ष 30 वर्षसम्म टिचिङ गरेर रिटायर्ड भइसकेका स्थानीय तहभित्र रहेका सरहरूलाई इन्भल्भ गर्न सकिन्छ, तिनीहरूबाट सल्लाह सुझाव लिन सकिन्छ। त्यस्तो त्यो त मैले भने नि त त्यो एउटा सिस्टमको कुरा हो। त्यो सिस्टममा हामी जान सक्छौँ। र अब फलानु राष्ट्रले यो गरेछ हामीले यही गर्नुपर्छ भन्ने मान्यता त्यो कपी गरे जस्तो हुन्छ, त्यो पनि प्रभावकारी हुन सक्दैन। यसर्थ जुन वस्तुस्थिति हामीसित छ त्यही वस्तुस्थितिमा स्ट्यान्ड हुने हो, त्यही वस्तुस्थितिबाट समस्या खोज्ने हो, त्यही समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि चिफ सर अर्को कुरा, जस्तो तपाईँ अहिले शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ, कति वर्ष भयो? 1-2 वर्ष भयो? 2 वर्ष जति भयो। 2 वर्षसम्म एउटा साइकोलोजी अध्ययन गरेको पनि हुनुहुन्छ कि अहिले तपाईँ लाली क्याम्पसको क्याम्पस टिम मात्रै होइनौ कि लेकम गाउँपालिका समग्र लेकम गाउँपालिकाको शिक्षालाई हेर्ने व्यक्तित्व पनि हुनुहुन्छ। यो तपाईँको आफ्नै पर्सनल अर्थात् व्यक्तिगत कर्तव्य पनि बन्न जान्छ, तैपनि तपाईँ एउटा आधिकारिक मान्छे पनि हुनुहुन्छ। र मैले देखेको हाम्रो लेकम गाउँपालिकाको शिशुदेखि क्याम्पस तहसम्मका है जति पनि हेड सरहरू छन्, जति पनि जिम्मेवार व्यक्तित्वहरू छन्, त्यहाँहरूको सबैको जमिन तराईतिर छ। तराईतिर किन भयो यो पनि भन्न खोजेको होइन मैले। उहाँहरूको त्यहाँको जमिन सबै बाँझो छ र अन्ततः उहाँहरूले एजुकेसन दिने सवालमा आफ्नो माटो, आफ्नो ढुङ्गा अर्थात् हामीले चाहिँ के गर्नु पर्यो, वेल ट्रेन्ड बन्नु पर्यो, आफ्नो देशको लागि स्वाभिमानी नागरिकहरू तयार हुनु पर्यो भन्ने यो कुरा मात्र गरेर हुन्छ कि यो त राष्ट्रिय लेभलदेखि छ नि। अस्ति मात्र त जुन हाम्रो नीति तथा कार्यक्रममा राष्ट्रपतिले बोल्नुभयो, त्यो बोल्नुभएको कुरा त ठिक छ, तर जुन बोलेको कुरा हो त्यसलाई लागू गर्नको लागि त अप्ठ्यारो छ नि। हामी भन्न सक्छौँ, अरूलाई त सिकाउन सक्छौँ, तर सिकेको कुरालाई एउटा कुरा तपाईँ ग्रेजुएसन गर्नुभयो नि त, तपाईँले पनि मनोविज्ञानको अध्ययन गर्नुभएको छ, थेसिसको अध्ययन गर्नुभयो होला। के हुन्छ थेसिसको प्रारूप के हुन्छ? सबभन्दा पहिले त कल्पना गर्ने हो नि त। इमेजिन गर्ने कुरा आफैमा गलत छ भन्ने कुरा होइन। अनि यो कुरालाई पनि बुझ्नुपर्छ कि नीति कार्यक्रम जस्तो छ त्यो ठिक लाग्यो नि त, हामीलाई बाहिर त ठिक लागेको छ। योभन्दा त्यो कल्पना नै नगर्ने हो भने त फेरि कस्तो आउँछ ट्रेन्ड? यो त एउटा कसो भनेपछि कन्ट्रोभर्सियल कुराहरू क्रिएट गर्ने कुराहरू पनि छन्। किनभनेपछि कल्पनै गर्न सकेन, कल्पना गर्नुपर्ने थियो राम्रो कार्यको लागि त, ठिक कुराको लागि पहिले त कल्पनै हुन्छ नि त।
इमेजिनेसन हुन्छ, इमेजिनेसनबाट फेरि त्यो त्यसमा संश्लेषण हुन्छ, त्यसमा विश्लेषण हुन्छ, फेरि त्यो थ्योरी बन्छ, फेरि त्यो पुष्टि हुने कुरा, त्यो विकास हुने कुरा त्यसपछिका चरण हुन्। हामी पहिलो चरणमा त कल्पना त गर्न सक्छ नि त, कल्पना गर्ने कुरा हो। कल्पना गर्नुभयो त्यसलाई व्यवहारमा लागू कसले गर्ने भन्ने हो। व्यवहारमा लागू हुन्छ नि त, व्यवहारमा कल्पनै गरेर त्यो एउटा सबै कुराहरू त अहिले व्यवहारमा लागू गर्ने कुरा। अहिले हामीले सारा कुराहरू यहाँ थोप्रियो भनेपछि एउटा कोठा छ, एउटा घर छ, एउटा घरको एउटा कोठा मात्र छ, त्यहाँ 100 जनालाई राख्नुपर्छ, 100 जनाले बस्ने अवस्था आयो भने 100 जनाले पनि बस्नुपर्ने अवस्था हुन्छ, 2 जनाले बस्नुपर्ने अवस्था छ भने त्यो अर्को अवस्था होला नि त। यी कुराहरू जोडिएका हुन्छन् कि मैले भने हाम्रो राष्ट्रको परिवेश, हाम्रो राष्ट्रको अवस्था, हाम्रा राष्ट्रका नागरिकहरूको चेतनाको स्तर, यी सारा कुराहरू कहाँसम्म पुगेका छन्। यो मैले एउटा यो तपाईँको यो रिसर्चको विषय पनि हुन्छ कि हामीले बुझ्ने कुरा त्यो हो कि हामी कुन ट्रेन्डमा छौँ। जस्तो तपाईँले जोड्नुभयो नि त, त्यहाँ पढाउने सबै सरहरूको जमिन त्यहाँ बन्जर छ, तिनीहरूले त्यो उपभोग गरिरहेका छैनन्, तिनीहरू तराईतिर माइग्रेट भएको छन्। यो त के हो भनेपछि एक प्रकारको मानवीय ट्रेन्ड, मानव इतिहासको अध्ययन गर्ने हो भने हामीले यसरी पनि जानुपर्छ क्या। एउटा कुरा के हो भनेपछि कुनै मान्छे काठमाडौँ हुनसक्छ, काठमाडौँ भएको मान्छेको डेभोसन आफूले काम गर्ने क्षेत्रमा कति छ कि छैन भन्ने कुरा हेर्ने हो। त्योभित्र त्यसको यदि उसको डेभोसन छैन भनेपछि उसको ठाउँमा अर्को व्यक्तिलाई स्थापित गर्न सकिन्छ। त्यो कुरा पनि त्यो सरकारले स्थापना गर्ने कुरा हुन्। तर यो जुन एउटा ट्रेन्ड छ, मानव विकासको इतिहासको ट्रेन्ड छ, मानव विकासको इतिहासको ट्रेन्ड योसित जोडिएको छ कि मान्छे, हरेक मान्छेको एउटा त्यो स्वाभाविक प्रवृत्ति हुन्छ कि मान्छे अलिकति यी सारा कुराहरू जोडिएका छन् मान्छेको सम्पूर्ण विकासका लागि। मान्छेको सम्पूर्ण विकासको लागि जस्तै हामीले अमेरिकाको कुरा गर्दाखेरि अमेरिकाको हरेक घरको अगाडि पुरा गार्डन हुन्छ। यो सामान्य उसमा तिनीहरू नेहरू उसमा बस्न सक्दैन, हामी त यस्तो उसमा बसिरहेछ नि त। भनेपछि हामीले भोलि घर बनायौँ, त्यो किन भएन, त्यो अमेरिका त त्यस्तो गार्डन सहित त्यहाँ बस्छ भनेपछि तिनीहरूको मानसिकता त एक प्रकारको त्यो बन्या हुन्छ नि त। एउटा त्यसले पनि ती कुराहरूलाई निर्माण गरे हुन्छ। तर जुन माइग्रेसनको कुरा छ, तपाईँले माइग्रेसनको कुरा जोड्नु भएको छ, माइग्रेसन त्यहाँको शिक्षक मात्र माइग्रेसन भएको छैन होइन, शिक्षक मात्र माइग्रेसन भएर तराईतिर आएको छैन, त्यहाँको अन्य व्यक्ति छन्, लिडरहरू छन्, अन्य कर्मचारीहरू छन्, सबै छन्। मैले भन्नु खोजेको कुरा यो हो कि त्यहाँको जुन बाँझो जमिन हो नि, उसरी हामी भन्छौँ किनेर खाउँला भन्ने, तर त्यो किन्नको लागि बनाउनको लागि त्यो मुख्यतः त्यो कृषि है। जो लेकम गाउँपालिकाकै कुरा गर्दाखेरि, हाम्रो पहाड दार्चुलाकै कुरा गर्दाखेरि, अन्य जिल्लाहरूसित तुलना गर्दाखेरि अन्य जिल्लाहरूको सवालमा लेकम होइन दार्चुला भरि नै धेरै त्यसो बाजु जमिन भएर जुन राष्ट्रको अवस्थासित जोडिएको अवस्था मैले पाएको छैन। योभन्दा अहिलेसम्म त चलिरहेछ। तर मैले भन्नु खोजेको कुरा के हो भनेपछि जसले बन्जर भूमि छ भनेपछि त्यो कृषिसित जोडिएका कार्यक्रमहरू त्यहाँ लागू गर्न सकिन्छ, काम गर्न सक्ने व्यक्तिलाई त्यसलाई प्रोभाइड गर्न सकिन्छ, त्यसले पनि उत्पादन गर्न सक्छ नि त। जमिन भने त सरकारको हो नि त, मेरो नाममा हुन सक्छ, त्यो बेग्लै कुरा हो। त्यसलाई उपभोग गर्ने कुरा, त्यसलाई राष्ट्रियकरण गर्ने कुराहरू, त्यसमा कार्यक्रम लागू गर्ने कुराहरू त त्यस्तो रूपमा लिएर भोलि तिनीहरू नगरपालिकाले गर्न सक्थ्यो, अर्थात् स्थानीय तहले उसले है, स्थानीय तहले गर्न सक्थ्यो। स्थानीय तह तपाईँ जस्तो लालीमा हुनुहुन्छ नि, लालीको त्यत्रो जमिन छ, त्यो जमिनमा कतिपयको जमिन बाँझो पनि छ। मैले पढ्ने बेला पनि देखेको होइन, कहिले चाहिँ मुसुरो लगायो होइन, त्यत्तिकै छोडिदियो। त्यो त्यति उत्पादनशील जमिन यदि लेकम गाउँपालिकाले त्यसलाई व्यवस्थित तरिकाले त्यहाँमा उत्पादन गर्ने हो भने लगभग लेकम गाउँपालिकाले अन्य ठाउँहरूबाट जस्तो तराईबाट हामीले किन्नुपर्ने अवस्था थिएन कि लेकम गाउँपालिकाको त्यो ठाउँ अनि तपाईँको 1 नम्बरको तलपट्टि त्यो बसको त्यतातिरको त्यो ठाउँ यदि हामीले त्यसलाई मात्र व्यवस्थित तरिकाले गऱ्यौँ भने त्यो गर्न सकिन्थ्यो नि। त्योभन्दा पहिले तपाईँ त्योभन्दा यता जाऊ, म तपाईँलाई यसरी लग्न चाहन्छु। मैले तपाईँसित यो कुरालाई अवगत गर्न चाहन्छु। पहिलो विकासको पूर्वाधार भनेको यातायात हो। यातायात हुनु जरुरी हुन्छ के। हजुर, तपाईँ हेर्नु होला, यातायात भोलि लेकम गाउँपालिकाको सेन्टरसम्म र प्रत्येक वडासित टच हुने हो भने त्यहाँ कुनै बन्जर भूमि रहने अवस्था छैन। तपाईँले देख्नु भएको छ यो 10 वर्ष अगाडिको अवस्था, गाउँको अवस्था र अहिलेको अवस्थामा हामीले फरक पाएका छौँ कि छैन? फरक होला, त्यो आफै भएको कुरालाई पनि लिनु पर्यो नि त। फरक नभएको कुरालाई, गलत कुरालाई मात्र त्यो भिजनमा आउने कुरा हुँदैन। किनभनेपछि अहिले मैले के पाएको छु भनेपछि जुन एउटा त्यो प्राविधिक शिक्षा सञ्चालन गरेका छ नि त हाम्रो लटेनाथ मोडल स्कुलले, त्यसले एक प्रकारको एउटा चेतनाको, कृषिसित चेतनाको प्रभावलाई एक्सपेन्सन गरेको मैले पाएको छु। अहिले हरेक घरमा हरेक व्यक्तिले आफूले घरमा खान आवश्यक पर्ने तरकारी उत्पादन गरिरहेछ छ कि छैन? छ। त्यो पनि पोजिटिभ पोइन्ट हो। 10 वर्ष पहिले 5 वर्ष पहिले त हामी गर्दैनन् नि त। हाम्रा पूर्वजहरूलाई त्यो कुरा थाहा थिएन। अहिले त हामी त्यो कुरा देखिरहेछौँ नि त। हरेक व्यक्तिले भएसम्म, सम्भव भएसम्म अब सिँचाइको व्यवस्था हुनु पर्यो, त्यसलाई उत्पादन गर्ने सवालमा त्यसका पूर्वाधारहरू निर्माण गर्ने कुरा हुनु पर्यो। ती पूर्वाधार निर्माण गर्ने कुराहरू सरकारले निर्माण गर्ने कुरा हुन्छ र त्यसपछि ती बन्जर रहेका भूमिहरूमा अब त्यो बन्जर रहेको भूमि पनि तपाईँले भन्नुभएको छ नि त, जस्तै लालीको जमिन छ,
होइन उखु बाको छ त्यो दार्चुला जिल्लाकै प्रोडक्टिभ क्षेत्र हो अब त्यहाँ अलिकति नहरको व्यवस्थापन भएकोले तिनीहरू त्यो काम गरिरहेछन् अब नहरै छैन भने त्यो 20 वर्ष पहिले 30 वर्ष पहिले त लालीको मान्छेहरूले मैले त्यहाँको इतिहासको अध्ययन गर्दाखेरि तिनीहरूले ऐरपालीबाट अन्न ल्याएर तिनीहरू खाने गर्थे नि त किनभने त्यहाँ नहर थिएन त्यस्तो अवस्था पनि थियो अब नहरै छैन त्यो भूमिले के गर्ने त यसर्थ हरेक जमिनको पीएस मानिसलाई टेस्ट गर्नुपर्छ कहाँ कुन जमिनमा कुन प्रकारको प्रोडक्सन उपयुक्त छ भन्ने कुरा कृषि एउटा विशेषज्ञ टोली त्यहाँ निर्माण गर्नुपर्छ तिनीहरूले प्रत्येक ठाउँको जमिनको पीएच परीक्षण गर्ने कुन जमिनमा कुन प्रकारको यो बारेमा तपाईहरुमाझ सहकारी भएको छ कि छैन मैले त्यो शिक्षा मात्र होइन त्यो पनि शिक्षा जोडेको विषय त्यो शिक्षासँग जोडेको सबभन्दा पहिले गाउँपालिकाका अध्यक्षसित पनि त्यो कुरा सेयर गरेको थिएँ इभन दा के भयो भनेपछि यहाँ मैले भन्न खोजेको कुरा तपाईलाई यही कुरा पुनः दोहोर्याउन चाहन्छु संक्रमण रह्यो कि ट्रान्जिसन पिरियड भनेको ट्रान्जिसन नहुन्छ ट्रान्जिसनमा धेरै कुराहरू देखिन्छन् ट्रान्जिसन पिरियड इन्ड भइसकेपछि धेरै कुराहरू समाधान हुँदै पनि जान्छ त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ अहिले यस्तो हुनुपर्ने थियो यस्तो भएन मैले देखेँ नि त मैले देखेँ मेरो भिजनले जुन कुरा देख्छ त्यो कुरा किन भएन भन्ने मलाई लाग्नु स्वाभाविक हो तर त्यसको व्यवस्थापन गर्ने कुराहरू त्यसलाई एउटा फङ्सनमा ल्याउने कुराहरू भनेको अलिक फरक हुँदो रहेछ त्यसका सवालमा पनि मैले कुरा गरेँ जस्तै कृषिमा 20 लाख 30 लाख जति छ त्यो बजेटको आकार जति सानो ठुलो भए पनि एउटा वडाबाट हामी सञ्चालन गर्न सक्छौँ एउटा वडालाई 9 वडाको रूपमा अहिले त लेकम गाउँपालिकाको केही लगभग 10 लाख भनेको कति यति मात्र छ त्यसमा पनि कर्मचारी राखेको जुन कृषि गरिरहेछन् त्यहाँहरूलाई त 2-3 लाख रुपैयाँ मात्र छ 15 करोडमा मैले के भने भनेपछि एउटा मैले यो कुरालाई पनि जोड्न चाहन्छु यो पनि शिक्षासँग जोडेको कुराकानी हो दर्शक बुझ्नु तपाईले मैले यसै विषयमा कुराकानी एउटा कुरा यसरी बुझ्नुहोस् मैले के भने भनेपछि हाम्रो राज्य व्यवस्था परिवर्तन भयो के हो राज्य व्यवस्था परिवर्तन भयो तर हाम्रा विचारहरू मनस्थिति हाम्रा संस्कारहरू यी सारा कुराहरू हाम्रा दृष्टिकोणहरू हाम्रा अभ्यासहरू पुरानै रहे के यसको बीचको यो कन्ट्रोभर्सियल चलिरहेछ अहिलेको मैले पाएको के हो भनेपछि हाम्रा विचारहरू परिवर्तन हुनु पर्यो नि त विचारले सारा निर्माण गर्ने कुरा त विचारले निर्माण गर्छ नि त हरेक कुराको विचार पोजिटिभ हुनु पर्यो अब त्यही विचार छ हिजोकै विचार छ हैन हिजोकै संस्कार छ हिजोकै सिस्टम छ के हामीले सिस्टम चेन्ज गर्नु पर्यो नि त व्यवहारमा ल्याउनु पर्यो त्यो हुन नसकेको अवस्था हो लेकम गाउँपालिकामा मात्र होइन यो सारा अधिराज्य भरि यही कुराहरू देखिरहेछन् के यो यसलाई चेन्ज गर्न एक प्रकारको मुभमेन्टको आवश्यकता पनि पर्छ यो पनि एक प्रकारको मुभमेन्ट हो नि त तपाईले यो कुरा राख्नुभयो सेयर गर्नुभयो तपाईले अध्यक्षित राख्नुहुन्छ भोलि कृषि हेर्ने व्यक्तिलाई कृषि त्यहाँको प्रमुख जो छ त्यसलाई राख्नुहोस् न यी कुराहरू सारा कुरा छलफल गर्नुहोस् छलफल गर्यो भनेपछि एउटा समाधान हुन्छ र त्यो कुरालाई हामी एडभान्स गर्न सक्छौँ कम्युनिस्ट त्यसलाई जोड्न सकिन्छ कम्युनिस्ट जोड्ने कुरा हो यसर्थ सारा विचारहरू सारा संस्कारहरू दृष्टिकोणहरू जबसम्म परिवर्तन हुन सक्दैनन् तबसम्म जसले जे भने पनि बस गरे पनि त्यो कुरालाई हामीले चाहेको आधारमा र कम्युनिटीले डिमान्ड गरेको आधारमा त्यसलाई हामी फुलफिल गर्न सक्छौँ अनि जुन तपाईले यो कुरा राख्नुभयो नि त जस्तो कम्युनिटीसँग बस्ने अर्थात् त्यहाँसँग चाहिँ यो कुराकानीहरू पुगाउने पोजिटिभिटीका कुराहरू गर्नुभयो र मैले सुनेको कुरा अर्थात् मैले आफैले फिल गरेको कुरा पनि लेकम गाउँपालिकाका तपाईँ चिफ सर लगायत अब जस्तो हाम्रो हेड सरहरू छन् माविका हेड सरहरू छन् चौपताका भनौँ अर्थात् रातामाटाका र अनि कुणीका यहाँहरूसँग एउटा युनाइटी नहुने मतलब एक अर्काको कुरा काट्ने अर्थात् एक अर्कासँग चाहिँ युनाइटीबद्ध हिसाबले अर्थात् छलफल गरेर हामीले एउटा राम्रो तरिकाले राम्रो वेमा लेकम गाउँपालिकाले अगाडि बढाउनुपर्छ यहाँको शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा कुरा नभएको पनि सुन्नमा आएको छ र यसमा के कस्तो तपाईले एक अर्कासँग जस्तो यो प्रबुद्ध व्यक्तित्वहरूबाटै मनमुटाव अर्थात् नेगेटिभिटी सञ्चार हुन्छ भने तल्लो लेभलले हो तपाईहरूले गरेको म एउटा चाहिँ फ्याक्टो कुरा गर्न चाहन्छु जस्तो यदि पुणेका हेड सर रातामाटाका हेड सर अनि चौपताका हेड सर तपाईँ लगायत है यहाँहरूले गाउँपालिकासँग सहकार्य गरेको भए गाउँपालिकामा अहिले यातायातको कुरा जोड्नु भयो यातायात अहिले रातामाटा जुन स्थायी केन्द्र हो त्यहाँसम्म रोड पुगेको अवस्था छैन जुन तरिकाले अगाडि बढ्नु पर्ने त्यो तरिकाले अगाडि बढ्नु भएको छैन एक कुरा यसरी बुझ्नुहोस् त भाइ हरेक व्यक्तिको आफ्नो अधिकार क्षेत्र हुन्छ अधिकार क्षेत्र हजुर अधिकार क्षेत्रको आधारमा जति बोल्नुपर्ने आवश्यकता हुन्छ त्यति मात्र बोल्न पाइन्छ त्योभन्दा धेरै कुरा जस्तै मैले अध्यक्षले बोल्ने कुरा मैले त बोल्न पाएन नि त अध्यक्षले बोल्ने कुरा म बोल्न पाएँ यो पनि शिक्षासँगको कुरा हो मैले तपाईँलाई त्यो कुरा लिमिटेसन त हुन्छ नि त हरेक अर्को कुरा तपाईँले अब सरहरूका बिचमा त्यो छलफल नभएको एकले अर्को कुरा काट्ने भन्ने कुरा कसले भनेको छ त त्यो मैले त पाएको छैन मैले त्यसको रिजल्टले बताउँछ नि त होइन त्यो रिजल्टको कुरा होइन अब हरेक कुरा
जे कुरा हामी आन्तरिक रूपमा त छलफल गर्न सक्छौँ नि त शिक्षाको विषयका सवालमा हाम्रो चल्या होला नि त त्यो कुरा सारा कुरा बाहिर आउनुपर्छ त्यही कुरा गर्नुपर्छ त्यो कुरा भन्ने कुरा त हुँदैन नि त कुरा बाहिर नआए पनि काम त आउनु पर्यो काम त भइरहेछ नि त काम किन भइरहेको छैन हामीले कोअर्डिनेसनै गरिरहेको छैन कुनैको हेडसर हामी 4वटा हेडसर मात्र छैन नि त त्यहाँ धेरै छन् अन्य प्रबुद्ध व्यक्तित्वहरू पनि छन् सारा हेडसरहरू जो छन् एउटा प्राविदेखि लिएर सञ्चालन गर्ने जो सरहरू छन् मैले त्यसलाई ग्रेडिङ गर्न चाहदैन किनभने सारा हेडसरहरूको आफ्नो प्रकारको अनुभव उनीहरूसित छ उनीहरूको अनुभवलाई पनि लिन सकिन्छ शिक्षाका सवालमा लिन सकिन्छ कृषिका सवालमा लिन सकिन्छ आफ्नो प्रकारको अनुभव हरेकसित हुन्छ तब मैले त्यो कुरालाई नै गाउँपालिकासित फोकस गर्न चाहेको थिएँ मेरो मेन स्ट्रिम भनेको के हो भन्दाखेरि हामीले अलिक विरत रूपमा छलफल गर्नुपर्छ बजेटिङ गर्नुभन्दा पूर्व पनि एक प्रकारको सल्लाह लिन सकिन्छ नि त सल्लाह लिने कुरा हो हामीले कार्यान्वयन गर्ने कुरा होइन नि त कार्यान्वयन गर्ने भनेको त्यहाँको गाउँसभा छ त्यसले कार्यपालिका छ तिनीहरूको टिम छ नि त अधिकार तिनीहरूले जनताले अधिकार दिएको छ तिनीहरूले जननिर्वाचित हुन् जननिर्वाचितले गर्ने सारा कुरा मैले एउटा शिक्षकले गर्ने कुरा पनि हुँदैन छलफल गर्ने कुरा हुन्छ यसमा मैले एउटा कुरा हजुरलाई रोक्न चाहे यसमा के छ भने अब लेकम गाउँपालिकामा कम्युनिस्टका अध्यक्ष हुनुहुन्छ अनि बहुमत चाहिँ कङ्ग्रेसको हुनुहुन्छ र यहाँहरूलाई उथल पुथल गराउने यही प्रबुद्ध समाज नै हुनुहुन्छ अर्थात् सरहरू नै हुनुहुन्छ भन्ने पनि सुनिन्छ र त्यो फ्याक्ट देखिएको पनि छ उहाँहरूले काम गर्न नदिने माहौल सिर्जना गर्ने पनि छ कसले भनेको छ त्यो छ नि त्यस्तै छ नि भएको छैन अहिलेसम्म भएको छैन तपाईँको लाइन लाग्यो होला होइन तर त्यस्तो भएको त्यस्तो गरेको मैले त व्यक्तिगत रूपमा महसुस गरेको छैन नि त अन्य सरहरूले महसुस गरेको कुरा मलाई थाहा छैन तर मैले त्यो कुरालाई महसुस गरेको छैन त्यहाँ कुरा के हो भन्दाखेरि हाम्रो बुझाएको कुरा हो कि अन्डरस्ट्यान्डिङको कुरा कस्तो भइदियो भनेपछि तल अन्य साथीहरूको बहुमत छ अध्यक्ष एक्लै छ भन्ने कुरा छैन नि त त्यहाँ त निर्वाचित भए एउटा कुरालाई यसरी हामीले बुझ्नुपर्छ त्यो तरिकाले बुझेकै छैन त्यहाँ मैले त्यही भनेको छु नि त त्यो कुरालाई बुझ्नुपर्छ हामीले कुरा के हो भनेपछि निर्वाचित भइसकेपछि त्यो पार्टी भन्ने कुरा सिद्धिन्छ कि त्यहाँनिर त्यो निर्वाचित भइसकेपछि त एउटा वडाबाट कम्पिटेड अरू पनि होला नि त तर निर्वाचित भइसकेपछि त्यो कमन व्यक्ति हुन्छ कि जस्तै प्रधानमन्त्री हुन्छ त्यो कमन हुन्छ अध्यक्ष हुन्छ त्यो कमन भइसकेको हुन्छ कि साझा रूपमा त्यसलाई अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो साझा रूपमा हामीले अन्डरस्ट्यान्डिङ गर्न नसकेको अवस्था पनि छ साझा रूपमा अन्डरस्ट्यान्डिङ गरेन भनेपछि उनीहरूको बहुमत छ उहाँ अल्पमतमा हुनुहुन्छ उहाँले के गर्न सक्नु भएको छैन भन्ने एक जुन प्रकारको बाहिर त्यो सन्देश आएको छ नि त मलाई त्यस्तो पनि लाग्दैन अब कोअर्डिनेसन नगरिकन त त्यो बजेट सञ्चालन हुन्छ हुँदैन नि त कोअर्डिनेसन त गर्नुपर्ने हुन्छ केही कुराहरू बेमती होलान् केही कुराहरू असहमति होलान् त्यो स्वाभाविक कुरा हो क्या तर त्यो ती सहमतिहरूलाई ती असहमतिहरूलाई तिनीहरूले सहमतिको माध्यमबाट गाउँसभाको माध्यमबाट एउटा होइन कार्यपालिकाको माध्यमबाट छलफलको माध्यमबाट समाधान गर्दै अगाडि बढिरहेका छन् त्यो मैले पाएको छु तर अब त्यहाँ हामीले त्यो कन्ट्रोभर्जियल छ अर्को छ शिक्षा जोडेका व्यक्तिहरूले सहयोग गरेको छैन हामीले कहाँनिर कुन प्रकारको सहयोग गरेका छैन त्यो कुरा त पुष्टि हुनु पऱ्यो नि त कसले भनेको छ अध्यक्षले भन्नुभएको छ कि एक्टिभ भएर नलागेको जस्तो लाग्छ नि हामी त आफ्नो त्यो पुरा होइन कि एक्टिभ कहाँ हुने त हामीले जहाँ जिम्मेवारी दिएको छ त्यहाँ एक्टिभ हुने नि त विद्यालयमा एक्टिभ हुने हामीले क्लास छोडेर अहिले त सञ्चार ठाउँमा छ सल्लाह भइरहेछ हामीले सोधेको कुराहरू सल्लाह दिइरहेछौँ हाम्रो भिजनमा लागेका कुराहरू हामी सल्लाह दिइरहेछौँ मैले भने त जस्तै लेकम गाउँपालिकाले राष्ट्रपति रनिङ सिल्डको तयारीको जुन खेलकुद आयोजना गर्यो नि त त्यसमा त मैले सल्लाह राखेको छु नि त विगत अहिले जुन सञ्चालन भएको जुन धेरै कमी कमजोरीहरू देखेँ ती मलाई विश्वास छ ती कमी कमजोरीहरू एउटा पूर्व तयारीका कुराहरू कसरी जाने के गर्ने खेलकुदमा राम्रो भएको जुन खेलाडी भाइ बहिनीहरू छन् त्यहाँको तिनीहरूको लागि के गर्ने भोलि गाउँपालिकाले त्यहाँबाट खेलाडी उत्पादन गर्नु पर्यो नि त यसरी त मैले यी कुराहरू जोडेको छु मैले के भनेको छु भनेपछि जस्तै 14 तिर तपाईँको अब त्यो प्राविधिक हबको रूपमा त्यहाँ त्यो स्थापित हुन गइरहेछ भनेपछि लाली एउटा प्राकृतिक रूपमा फिल्ड पनि छ त्यहाँ प्राकृतिक रूपमा छ नि त प्रकृति निर्माणको कुरा हो त्यसलाई डेभलप गर्नुपर्छ त्यसलाई एउटा मिनी स्टेडियमको रूपमा राख्नुपर्छ मिनी स्टेडियमको रूपमा त्यसलाई डेभलप गर्ने र लालीको समाजले बढीभन्दा बढी खेलमा इन्ट्रेस्ट राख्छ कि अहिलेसम्मको इतिहास नै हो त्यो इतिहासलाई सम्बोधन गर्ने गरी लालीलाई एउटा खेलको हबको रूपमा निर्माण गर्नुपर्छ केही खेलकुदहरू माथि पनि गर्नुपर्छ यो प्रकारको एउटा नीति बनाउनुपर्छ है भन्ने कुरा तपाईँ पनि त्यही हुनुहुन्थ्यो मैले त्यो सल्लाह दिएको छु मलाई लागेको कुरा मैले देखेको कुरा त हामी सल्लाह दिइरहेछौँ नि त सेयर गरिरहेछौँ सेयरै नगर्ने भन्ने कुरा सहयोग नगर्ने भन्ने कुराहरू हेडसरहरूका बिचमा छलफलै नहुने कुराहरू त्यो त मलाई धेरै सानो एउटा बच्चाले सोधे जस्तो लाग्यो कि त्यो हामीले त्यो महसुस गर्ने कुरा पनि होइन हाम्रो लेभलले त्यो सोच्ने कुरा अब त्यो त अब जे भन्नुहुन्छ सबैले चाहिँ लागेको कुरा हो यो पुरै लेकमवासीहरूलाई लागेको कुरा र अर्को कुरा होइन त्यो कुरालाई म यसरी पनि जान्छु मैले मिटिङमै त्यहाँ हाम्रो शिक्षा कार्यदलको मिटिङ चलेकै बेला त्यो कुरा रातामाटाको हेडसर म लगायत त्यो कुनैका हेडसरहरू पनि थिए
हामीले त्यही कुरा राखेका थिए। 14 को हेडसनले पनि आउनुपर्छ, सल्लाह दिनुपर्छ। हुनसक्छ उहाँ जस्तो म नै उहाँलाई सम्मान गर्न चाहन्छु नि त, मभन्दा सिनियर व्यक्तित्व हो नि त, उहाँलाई मभन्दा बढी अनुभव हुनसक्छ, उहाँले सल्लाह दिन सक्नुहुन्छ, उहाँको कार्यनीति के छ, त्यसपछि 10 वर्षपछिको के हुनसक्छ, ती कुराहरूमा हामीले कसरी जाने भन्ने सवालमा यो राज्य व्यवस्था परिवर्तन भइसकेपछि यी कुराहरूमा छलफल गर्नुपर्छ र यी कुराहरूमा छलफल गरेर एउटा सौहार्दपूर्ण एक लेभलको लागि सहयोग गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता। अनि एउटा कुरा जोड्न चाहन्छु, जस्तो चौपताका हेड सर छन्, आदरणीय हेड सर केशव विष्ट सर को जुन तपाईँले कुरा गर्नुभयो, र उहाँसँग जुन तपाईँले रेस्पोन्स गर्न गरिराख्नु भएको छ कि छैन, अर्थात् उहाँले कस्तो रेस्पोन्स गर्नुहुन्छ यो कुराहरूमा? मलाई लाग्छ ठिक कुरामा हरेक व्यक्तिले ठिक रेस्पोन्स गर्छ, म त्यसै कुरामा विश्वास गर्छु कि मैले ठिक कुरा भन्छु भन्दा ठिक कुराको रेस्पोन्स आउँछ नि। मैले विश्वास गर्ने कुरा के हो, कसैले कस्तो रेस्पोन्स गरोस् भन्ने भन्दा पनि मैले भनेका कुराहरू, मैले राखेका कुराहरू, मैले उहाँसित अनुरोध गरेका कुराहरू यदि ठिक छन् भने उहाँले ठिक रूपमा रेस्पोन्स गर्न सक्नुहुन्छ। इभन दा कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि मान्छेको आफ्नो व्यस्तता हुन्छ कि, अब उहाँ अलिक बढी व्यस्त हुने, अरू अन्य सरहरू पनि आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि हामीले चाहेको बेलामा मिटिङ नहुन सक्छ, भेटघाट नहुन सक्छ। तर अहिलेको युग भनेको त यो विश्व यति सानो भइसकेको छ नि त, सानो भइसकेको छ नि त, प्रविधिले सानो बनाइसकेको छ नि त। हामीले भेटै गर्नुपर्छ भन्ने कुरा पनि छैन, हामी सञ्चारको माध्यमबाट पनि सल्लाह लिन सक्छौँ, फोनको माध्यमबाट पनि सल्लाह लिन सक्छौँ। मैले काठमाडौँ बसेर लाली क्याम्पसलाई सञ्चालन गर्न सक्छु। यी कुराहरू अनि यो कुरालाई पनि बुझ्नुपर्छ कि तपाईँले पहिले जोड्नु भएको कुरा, सबै हेडसरहरूले तराईतिर घर बनाउने, तराईतिर आउने, त्यहाँको जमिन पनि बन्जर रहने, तिनीहरूको जमिन पनि बन्जर रह्यो, अरू शिक्षा क्षेत्र पनि धराशायी भन्ने भयो भन्ने कुरा होइन। त्यसलाई टेक्निकली अगाडि बढाउनु पर्यो भन्न खोजेँ कि मैले। बरु यस्तो कुरा हामी राख्न सक्छौँ जो राष्ट्रिय रूपमा उठेको कुरा के छ भनेपछि त्यसलाई अब सरकारले कार्यान्वयनसम्म गर्न सक्छ भन्ने कुरा हो। चाहे जुनसुकै व्यक्ति जहाँ होस्, त्यो त माइग्रेसनले निर्माण गरेको अवस्था एकातिर छ, तर तिनीहरूको डेभोसन कार्य गर्ने क्षेत्रमा हुनु अनिवार्य हुन्छ। अर्को कुरा तिनीहरूका छोराछोरीहरू कम्युनिटी स्कुलमा पढ्नु जरुरी हुन्छ। कम्युनिटी स्कुलमा पढ्यो भनेपछि चाहे जहाँ पढोस्, म लालीसँग अब लाली मेरो बच्चाले नपढ्न पनि सक्छ नि त, मेरो एउटा परिवेशले निर्माण गरेको कुरा हो, मेरो बच्चाले अर्को ठाउँमा पढ्न सक्छ। तर कहाँ पढ्नु पऱ्यो? कम्युनिटी स्कुलमा पढ्नु पऱ्यो। कम्युनिटी स्कुलमा पढ्यो भनेपछि कम्युनिटी स्कुलप्रतिको डेभोसन जो जहाँसुकै भए पनि त्यसको त्यस्तो त छैन नि, कम्युनिटी स्कुलमा पढेका छन्। मैले बच्चाहरूलाई कम्युनिटी स्कुलमा पढाएको छु। तमाम चाहिँ हेड सरहरूले चाहिँ पढाउनु भएको छैन नि त, त्यहाँ सरहरूले पढाउनु भएको छैन। बेस निर्माण गर्ने कुरामा कसैले बोर्डिङमा लगाउला, तर मलाई कस्तो लाग्छ भनेपछि यो बोर्डिङ भन्दा पनि जति लगानी हामी गरिरहेछौँ नि त, मैले अनुभव गरेको कुरा, यो बोर्डिङमा लगानी गर्ने 10 लाखसम्म 10 लाख 20 लाख रुपियाँ लगानी गरिसकेका हुन्छ, त्यसको प्रोडक्सन जो देखिनुपर्ने त्यो देखिँदैन कि। एउटा बेस निर्माण गर्ने छ, मैले भने नि त अब भोलि त्यही कुरासित जोडिएको कुरा हो नि त, हामीले त्यो कुरालाई पनि अभ्यास नगरेको कुरा होइन क्या। तपाईँलाई म यो कुरासित जोड्न चाहन्छु, बोर्डिङ स्कुल चलाउने सवालमा हामीले प्रयास गरेका थियौँ, लालीमै प्रयास गऱ्यौँ। किन भनेपछि अब त्यहाँको व्यक्तिहरू माइग्रेसन भइरहेछन्, महिनगर आइरहेछन्, एउटा पुलिसको आर्मीको होइन बच्चाहरू भयो भनेपछि तिनीहरूले त अब बाहिर दिएको मान्छेले त कम्पिटिसन गर्छ नि त, यो त स्वाभाविक मनोप्रवृत्ति हो नि त। तपाईँले तपाईँको बच्चाहरू लिएर धनगढी राख्नु भएको छ, एउटा कुरा नि त उदाहरण हो त, तपाईँले पनि त्यही पढाउनु पर्ने एउटा यो त चल्या हुन्छ नि त। हरेक कुराहरू हरेक व्यक्तिले हरेक ठाउँको सेवा सुविधाहरू लिन चाहन्छ, यो मानवीय स्वभाव नै हो, यसलाई मानवीय स्वभावको रूपमा लिनुपर्छ। तर सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि यातायात हो कि। यातायातले हरेक कुराहरूलाई जोड्ने हो भने लेकम गाउँपालिकामा, जस्तै चौपतामा नै हेडसर लगायत हाम्रो अध्ययजी त्यहाँ 6-7 जना 10-15 जना कति हो टिम, तिनीहरूले बोर्डिङ सञ्चालन गर्ने भन्ने कुरा ल्यायो नि त। तिनीहरूको उद्देश्य भनेको त त्यहाँको विद्यार्थी जो बोर्डिङ पढाउने जुन ट्रेन्ड छ, जुन सिस्टम छ, त्यो सिस्टमलाई त्यहाँ रोक्ने, त्यहाँ रोकेर त्यसलाई त्यहीँ राख्ने र बेस निर्माण गर्ने भन्ने थियो नि त। तर चल्न सकेन। चल्न नसक्ने कारण के छ त? यातायात छैन। यातायात हुनु पर्यो नि त। यातायात छ भनेपछि त टाढा भएको व्यक्तिले पनि, नत्र के छ त, लेकम गाउँपालिकाभित्र हिँड्ने भने त 15-20 मिनटको छ, 15-20 यातायातमा जोडिने हो भने त थोरै छ, जहाँसित जोडिने हो भने त 20-25 मिनट लाग्छ। हामी एक राम्रो प्रकारको एउटा नाफा रहित प्रकारको एउटा पब्लिक सेक्टरबाट सञ्चालन हुने प्रकारको त्यो शिशुहरू सबैलाई हटाएर एउटा पनि बनाउन सकिन्छ, सञ्चालन गर्न सक्छौँ। त्यो पनि हुन सक्छ नि त। त्यो कहिले हुन सक्छ भनेपछि जब यातायातबाट सारा जोडिन्छ, लेकम गाउँपालिकाको यातायातको सञ्जाल जब जोडिन्छ, त्यो जोडिसकेपछि त्यो कुरालाई पनि हामीले 10 वर्ष पहिले कल्पना गरेको कुरा हो। मैले लालीमै बोर्डिङ सञ्चालन गर्नुपर्छ भनेर हामीले बेतेडीबाट एकजना सरलाई बोलाएर त्यहाँ सञ्चालन गर्न खोज्यौँ। तर कसो भइदियो भनेपछि अब त्यहाँको वस्तुस्थिति परिवेश सबै कुरा हेर्ने हो भनेपछि त्यहाँ बोर्डिङ चल्न सक्ने अवस्था देखिएन, किनकि चौबताले सञ्चालन गरेका थिएन। गोकुलेमा केही चलेको छ, दार्चुलामा चलेको छ नि त। दार्चुलामा चल्ने कारण के हो त? दार्चुलाको भूगोल भन्दा त हाम्रो भूगोल त दार्चुलामा पनि छैन। अहिले महेन्द्रमा 2000 भन्दा बढी भइसक्यो त्यहाँको बोर्डिङहरूमा। मैले भने नि त, एउटा कुरा मैले के भने भनेपछि यातायात भइसक्यो भने यदि महाकाली बेल्टलाई तलबाट जोड्ने हो, महाकाली बेल्टबाट बैतडीसम्म सिधा जोडिन्छ भनेपछि 15 किलोमिटर मात्र छ कि। हामीले वैज्ञानिक रूपमा यसको अध्ययन गर्नु जरुरी छ।
मैले यो कुरा पनि म दुःख महसुस गर्न चाहन्छु जो रोड हाम्रो गोकुलेश्वरबाट माथि जोडियो नि त मल्लो मर्मत क्षेत्र हुँदै हाम्रो लेकम बीचमा हुँदै त्यो जोडियो त्यसको साथसाथै महाकाली बेल्टलाई पनि राष्ट्रिय रूपमा जोड्नुपर्ने हो 20-30 वर्ष पहिले जोड्नुपर्ने कुरा हो क्या त्यसले गर्दाखेरि पनि जो महाकाली बेल्ट त त्यो ब्याक हुने एउटा महत्त्वपूर्ण कारणै त्यही हो हामी सारा कहाँ भयो इन्डियातिर डेभोसन भयो त्यहाँको व्यक्तिहरू इन्डियासित डेभोसन भए सारा कुराहरू के शिक्षामा एउटा पार्ट कमजोरी भयो क्या त्यो रोड 20 वर्ष यता पहिले तल महाकाली बेल्टदेखि जोडियो भए त अहिलेसम्म लेकमको जुन अवस्था अहिले हामी भोगिरहेछौँ नि त यो रोड नभएको कारणले त भोगिरहेछौँ यी सारा समस्याहरू समाधान हुन सक्थे यसर्थ हामीले अब पछि 10 वर्ष 20 वर्षपछि के हुन सक्छ भन्ने कुरा आकलन गरेर अहिले एउटा त्यो त्यस प्रकारको पोलिसी निर्माण गर्ने हो र स्थानीय सरकारले त्यस्तो पोलिसी निर्माण गरेर अगाडि बढ्नुपर्छ त्यसमा सल्लाह गर्नुपर्छ सुझाव दिनुपर्छ कोअर्डिनेसन गर्नुपर्छ सारा कुराको विरोध गर्दैमा पनि त्यो कुरा हामीले प्राप्त गर्न सक्ने अवस्था हुँदैन जबसम्म हामी एक आपसमा नजिक हुँदैन नियरनेस हुनु जरुरी छ क्या मान्छे नियरनेस जति हुन्छ युनाइटेड हुनु पर्यो छलफल हुनु पर्यो नियरनेस भनेकै युनाइटेड हो म नजिक छु तपाईसँग तपाईले हरेक कुरा मलाई राख्न सक्नुहुन्छ मैले हरेक कुरा तपाईलाई खुला रूपमा राख्न सक्छु भने त्यहाँ त्यो समस्या देखिदैन फेरि समाधान उन्मुख हुन्छ क्या अब हामीले यो आधारले अगाडि बढ्न सकेन भनेपछि अझ जुन समस्याहरू अहिले हामी भोगिरहेछौँ ती समस्याहरू भोलि पनि भोग्नुपर्ने अवस्था नहुन सक्छ भन्ने कुरा पनि भन्न सकिँदैन अनि चिफ सर अर्को कुरा अब हामी जोडौँ जुन यो शिक्षाको बारेमा तपाईँले जानकारी दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को अब राष्ट्रियताका कुराहरू छन् राष्ट्रियताका सवालमा अस्ति मात्रै तपाईँले एउटा लेख पनि देख्नु भएको छ होला कि दार्चुलाको मान्छेहरू एकदमै प्यासिभ छन् कि यो सीमाको सन्दर्भमा भन्ने कुराहरू जो कि तपाईँ विद्यार्थी छँदा हामी विद्यार्थी छँदा पनि त्यो ठाउँको बारेमा कुराकानीहरू उठायो तपाईँ अलरेडी त्यहाँ भारतको पिथौरागढबाट पढेको विद्यार्थी पनि हुनुहुन्छ है त्यो विद्यार्थी जीवनदेखि नै राष्ट्रियताका कुराहरू का सवालमा थुप्रा थुप्रा कामहरू पनि गर्नुभयो कि जुन हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेखका कुराहरू हुन् र यो विषयमा वास्तविकता के हो जुन कार्य तथा नीति तथा कार्यक्रममा पनि भनिसक्नु भएको छ कि नक्सामा राख्ने नक्सा बनाउने अहिलेसम्म नहुनुको कारण के थियो कि यत्रो जिम्मेवार चाहिँ हामीले जिताएको पार्टी होइन यो 2-3 वर्ष यता पनि उहाँहरूले त्यो निशान छाप्ने मतलब निशानमै सिग्नेचर गरेको मतलब नक्सामै हस्ताक्षर गरेको यो समस्या आउँदैन थियो होला नि त पहिले अध्ययन भएको थिए कि थिएन तपाईँको विचारमा के छ यही कुरा यो पहिलो कुरा त यो राष्ट्रियतासित जोडिएको कुरा तपाईँले त्यो प्रश्न राख्नु भएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु राष्ट्रियता कसले कति बोध गर्छ भन्ने कुरा योसित जोडिएको हुन्छ इतिहासमा नेपालको इतिहासमा कुन व्यक्तिले राज्य सञ्चालन गर्ने इतिहासका कुन व्यक्तित्वहरूले कति महसुस गर्ने भन्ने कुरा हो पहिलो कुरा त दोस्रो कुरा यो इन्डियासित जोडेको विषय भएकोले म करिब 7 वर्ष जति इन्डियामा पढाइको दौरान बसेँ 7-8 वर्ष जति मलाई केही कुराहरू तिनीहरूसित बस्दाखेरि धेरै कुराहरू बोध भएको छ अहिलेसम्मको इतिहासमा इन्डियाले नेपाललाई हेर्ने जुन दृष्टिकोण छ राष्ट्रिय दृष्टिकोण छ त्यहाँको जुन राष्ट्रिय दृष्टिकोण राष्ट्रिय जुन पोलिसी छ अन्तर्राष्ट्रिय जुन पोलिसी छ त्यो हाम्रो देश नेपालभन्दा फरक छ र नेपाललाई हेर्ने दृष्टिकोण पनि इभन विगत लामो समयदेखि स्थापित भइसकेको छ अङ्ग्रेजहरूले 1947 यता जुन पोलिसी निर्माण गरेर त्यहाँ गएका थिए त्यहाँ आन्दोलन भयो आन्दोलन भइसकेपछि 1947 पछि इन्डिया स्वतन्त्र भयो ब्रिटिस इन्डियन कम्पनीबाट त्यो बेलादेखि तिनीहरूले नेपालसितको दृष्टिकोण जुन क्रिएट गरेका थिए त्यही दृष्टिकोण अहिलेसम्म मैले पाएको छु विदेश नीतिका सवालमा विदेश भन्दा पनि पर्टिकुलर नेपालसितका सवालमा नेपाल सानो राष्ट्र हो नेपाल राष्ट्र भनेकै हाम्रो राष्ट्र हो हिजो नै मैले एउटा इन्टरभ्यू सुन्दाखेरि प्रान्त जस्तै ठान्ने प्रान्त जस्तै एउटा उपनिवेश जस्तै ठान राख्ने एउटा उपनिवेश हो यसलाई हामी जे पनि गर्न सक्छौँ भन्ने प्रकारको दृष्टिकोण स्थापित भएको धेरै लामो समय भयो र त्यस्तै प्रकारको जुनसुकै सरकार आए पनि त्यहाँ पार्टीले फरक पर्दैन हाम्रो जस्तो यहाँ एउटा पार्टी आयो एकले उठायो अर्कोले गयो भन्ने कुरा हुँदैन त्यहाँ जुनसुकै पार्टीको चाहे कङ्ग्रेसको सरकार आओस् चाहे बिजेपीको सरकार आओस् जुनसुकै सरकार आए पनि राष्ट्रिय नीति अन्तर्राष्ट्रिय नीति एउटै हुन्छ त्यो एउटा इन्डियाको विशेषता हो त्यो अङ्ग्रेजहरूले स्थापित गरेर गएका हुन् त्यो कुरालाई यसर्थ तर हाम्रो यहाँ के हुन्छ तपाईँले उठाउनु भयो नि त त्यो प्रश्न हाम्रो यहाँ के हुन्छ भन्दाखेरि जस्तै फरक पार्टीको सरकार भयो त फरक पार्टीको सरकारले राष्ट्रिय नीति फरक निर्माण गर्दैन फरक निर्माण गर्ने उनीहरूको सम्बन्ध इन्डियासितको सम्बन्ध एउटा पार्टीको सरकार हुने एक प्रकारको हुने अर्को पार्टीको सरकार हुने अर्को प्रकारको हुने त्यो पनि भयो दोस्रो कुरा के भयो भन्दाखेरि हामी इन्डियातिर डिभोसन भयो कि अहिलेसम्म राजनीति गर्ने जति राजनीतिक व्यक्तित्वहरू छन् तिनीहरू सारा इन्डियासित डिभोसन भयो इन्डियाले चलायो यिनीहरूलाई इन्डियाले यहाँका नेताहरू त सबै बाहिर देशका एजेन्टहरू जस्तै भए
हो त्यसलाई अब इन्डियालाई थाहा छ नि त नेपालका नेताहरूको वेट हैन के छ भन्ने कुरा कस्तो छ भन्ने कुरा तिनीहरूले मनोवैज्ञानिक रूपमा पहिले नै बुझिसकेका छन् त्यही आधारबाट चलाउन खोजेको अवस्था अहिले पनि सिर्जना भएको छ इभन दा अहिलेसम्म जे भयो अब इतिहासमा यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरामा हामीले व्याख्या गर्नुभन्दा पनि मेरो विचारमा यो साझा समस्या हो यो राष्ट्रिय समस्या हो यो राष्ट्रियताको मुद्दा हो राष्ट्रियताको मुद्दाका सवालमा जुन हिजो हाम्रो त्यो आर्थिक वर्ष 77-78 को जुन नीति र कार्यक्रम राष्ट्रपतिले सम्बोधन गर्नुभएको छ त्यो त्यसमा जुन यो कालापानी लिपुलेकको विषयलाई उठान गर्नुभएको छ राष्ट्रिय रूपमा त्यो एउटा त्यो म त्यसलाई एक तह त्यो राष्ट्रियता सवालमा उठेको र यो त्यो सकारात्मक भएको छ भन्ने कुरा मैले अनुभूति गरेको छु एउटा कुरा दोस्रो कुरा अब हामीले यो रूपमा पनि बुझ्नुपर्छ यो अब इन्डियाले हिजो त्यही दृष्टिकोण राखेको थियो अब पनि कालान्तरमा पनि त्यही दृष्टिकोण रहन्छ भन्ने कुरा पनि हामीले त्यो बुझ्नु हुँदैन इन्डियालाई पनि थाहा छ नेपालको मैले भने नि त नेपालको राजनीतिक चेतनाको स्तर धेरै अगाडि पुगिसकेका छ नेपालीहरू आफू गरिब भए पनि स्वावलम्बी छन् सार्वभौम सत्ताका सवालमा र राष्ट्रियताका सवालमा नेपालीहरू झन् मजबुत छन् इन्डियाभन्दा यो कुरालाई पनि हामीले महसुस गर्नुपर्छ यसर्थ यो कुरालाई महसुस गर्यो भने र राष्ट्रिय एकता कायम गर्नु पर्यो अब यो राष्ट्र साझा सवाल हो भनेपछि अब कसैले सरकारको विरोध गर्ने कसैले समर्थन गर्ने भन्दा पनि एउटै आवाज हुनुपर्छ र दोस्रो कुरा इन्डियासित वार्ता गर्ने विषयमा जुन इन्डियाको एउटा पोलिसी छ उसले लिपुलेक र लिम्पियाधुरासित जोडिएको जुन विषय छ नि त अब लिपुलेकलाई उसले कालापानीको ओरिजिन भनेर उसले मानेको छ त्यही कुरालाई उसले भोलि स्थापित गर्न चाहन्छ नेगोसिएसन भयो वार्ता भयो भने पनि उसले उसको उद्देश्य त्यो हुन सक्छ यसर्थ त गरे होला नि त महाकाली सन्धि जुन बेला भयो त्यहाँ पनि हामीले फर्कनुपर्ने अवस्था छ महाकाली सन्धि भएको बेला अब लिपुलेकलाई नै महाकालीको ओरिजिन मानेर यदि सन्धि भएको छ भने त्यो कुरालाई अझ त्यो अलि स्ट्रङ्गल हुन सक्छ भोलि अप्ठ्यारो पनि हुन सक्छ किनभनेपछि त्यो बेला हामीले लिपुलेकलाई महाकालीको ओरिजिन मानेर महाकाली सन्धि गरिएको छ भने अझ हामीले त्यो कडाइका साथ केही अन्य कूटनीतिक अभ्यासहरू सञ्चालन गर्नुपर्ने महाकाली सन्धिको धारा 7 मा भनेको कुराहरू यो छ कि यो सीमा छ नि सीमा नदी काली नदी कई जगह पर अधिकांश जगह पर सीमा नदी कहे जाएगी भन्नुको अर्थ यो भयो कि काली नदी जहाँबाट उद्गम स्थल हो त्यहाँदेखि त्यो सीमा नदी होइन कि कतिपय ठाउँमा भारतको नेपालमा पनि होला अर्थात् नेपालको त्यो कालीभन्दा पारिपट्टि पनि होला भन्ने विषय के हो त्यो बेला लिपुलेकलाई त्यसको ओरिजिन मान्ने इन्डियाले त्यो मानेको छ नि त त्यहाँ मन्दिर निर्माण गरेर भन्ने सुनिएको छ म त त्यहाँ सुनेको कुरा हामीले भनिरहेका छौँ त्यही कुरा अहिले सत्तामा पनि आइरहेछ त्यही एउटा सामान्य यो ब्रिज पनि बनाइदिएको छ यताउता जानु त्यो बोर्डर जस्तो देखाउन खोजिएको छ अब त्यसको ओरिजिन त हाम्रो इतिहासले त नेपालको इतिहासले हामीसित भएका तथ्य प्रमाणहरूको आधारमा त लिम्पियाधुरा ओरिजिन हो भन्ने कुरा छ नि त अब त्यहाँ त्यो कन्ट्रोभर्सियल हुन सक्छ यस विषयमा अहिलेको सरकारले एकदम आत्मविश्वासका साथ दृढताका साथ राष्ट्रियतालाई इन्लार्ज गर्ने हिसाबका साथ अगाडि बढ्नुपर्छ र हामीले खुट्टा कमाउने कुरा हुँदैन मलाई लाग्छ यो विषयमा हरेक व्यक्तिले सहयोग गरिरहेछन् नेपाली नागरिकले सहयोग गरिरहेछन् राष्ट्रिय रूपमा यो आवाज उठिसकेको छ एकदम सशक्त रूपमा आवाज उठाएको छ र दोस्रो कुरा इन्डियासित जोडिएका इन्डियामा पनि यो आवाज उठाएको छ अहिले इन्डियालाई पनि त सजिलो भएको छ नि त त्यसैको लागि भोलि प्रत्युत्पादक पनि हुन सक्छ यदि उसले साम्य गर्न चाहेन भनेपछि एकातिर उसित पाकिस्तानसितको सीमाको लामो समस्या छ धेरै लामो समस्या त्यो सीमा पाकिस्तान र चाइनाले त नेपाललाई सपोर्ट गर्ने भए त्यो कसले गर्छ अब त्यो कुरा त हामीले अहिले पुरै व्याख्या गर्न सक्ने अवस्था छैन मैले यो सामान्य रूपमा यो कुरालाई यहाँ जोड्न चाहन्छु इन्डियाको जुन पाकिस्तानसित जोडिएको समस्या छ नि त त्यो लामो समयदेखि छ इभन दा उसले नेपालसित पनि यो समस्याको सवालमा विवाद गर्छ र नेपाललाई त्यही दृष्टिकोण आधारमा त्यो ट्रेन्डलाई स्थापित गर्न चाहन्छ भने त्यो इन्डियाको लागि प्रतिपाद हुन सक्छ इन्डियाको लागि त्यो घाटाको विषय हुन सक्छ इभन दा यो राष्ट्रिय रूपमा उठिसकेको आवाज भोलि यसले केही डिसिसन दिनुपर्छ केही डिसिसन लिन्छ भन्ने कुरा मैले महसुस गरेको छु यसर्थ इन्डियामा पनि यसको स्टडिङ भइरहेछ इन्डियामा पनि विज्ञ व्यक्तिहरू छन् त नेपालका सवालमा राम्रो सोच्ने व्यक्तिहरू पनि छन् त त्यहाँ विज्ञहरू छन् तिनीहरू पनि अब इन्डियाकै हुनुपर्छ भन्ने मान्यता आइरहेको छैन इन्डियालाई स्वतन्त्र गराउने त नेपालीहरू हुन् नि नेपालीहरू हुन् त्यो त इतिहास त्यहाँको मान्छेहरूले भनिरहेछन् त्यो अन्डरस्ट्यान्डिङ गर्ने कुरा इन्डियाले पोजिटिभमा अन्डरस्ट्यान्डिङ गर्ने कुरा त छँदैछ तर मैले पाएको कुरा के हो भनेपछि मैले त्यहाँ पिथौरागढ बस्दा पनि त्यो बेला पनि कालापानीको कुरा उठेको थियो तर त्यहाँका धेरै प्रबुद्ध व्यक्तिहरू शैक्षिक व्यक्तित्वहरू प्रोफेसरहरू हामीलाई पढाउने सरहरू राजनीतिक शास्त्रका प्रोफेसर सरहरू हामीसित बस्ने हामीले सङ्गठनमा काम गरेको कारणले तिनीहरू इन्डियाले यो जुन गरिरहेछ यो भोलि अप्ठ्यारो हुन सक्छ इन्डियाले गर्नु यो ठिक छैन
नेपालका सवालमा नेपाललाई त्यो कुरालाई नेपाललाई त्यो टचल गराउने काम इन्डियन गभर्मेन्टले गर्नु हुँदैन, यो यथार्थ कुरा होइन, यो गलत गरिरहेछ, यो भोलि प्रतिपादक हुनसक्छ भन्ने कुरा त्यहाँका विज्ञ व्यक्तित्वहरूले भनेका कुरा पनि हामीले सुनेका छौँ। अहिले पनि इभन दाउ ती व्यक्तिहरू छन्, नभएपछि दोस्रो व्यक्तिले पनि सही कुरालाई त राख्छन् त, त्यहाँ केही पक्षले राख्न सक्छ र त्यो कारणले गर्दाखेरि इन्डियाबाट पनि इन्डियन गभर्मेन्टमा केही दबाव पर्न सक्छ र नेपालले तथ्य प्रमाणसहित एकदम बोल्ड रूपमा आफ्नो प्रेजेन्टेसन गर्यो भनेपछि मलाई लाग्छ यो कूटनीतिक रूपमै यसको समाधान हुन सक्छ भन्ने मैले अहिलेसम्म मेरो व्यक्तिगत रूपमा विश्वास गरेको छु। अनि दर्शकवृन्द, तपाईँहरूसँग धेरै लामो कुराकानी लिएर आएको छु र म अब हाम्रो लेकम गाउँपालिका शिक्षक महासङ्घका अध्यक्षज्यूसँग यो जुन विश्व स्तरमै कोरोनाको सङ्क्रमण छ, यसको महामारी छ, हाम्रो देश नेपालमा पनि एकजनाको मृत्यु भइसकेको छ, भर्खरैको मतलब समाचार अनुसार 291 जना जति सङ्क्रमित भइसकेको अवस्था छ। तपाईँ तमाम नेपालीहरू विदेशमा अल्पत्र हुनुहुन्छ, यही विषयमा कुराकानी गर्न चाहन्छु र यो जुन कोभिड-19 छ नि, यसलाई तपाईँले कस्तो रूपमा लिइराख्नु भएको? यो प्राकृतिक महामारीकै रूपमा मैले पनि बुझेको छु, विश्वले जुन रूपमा बुझेको छ त्यो मैले पनि बुझेको छु। यो प्राकृतिक महामारी हो, किनभनेपछि न यसको अहिलेसम्म कुनै भ्याक्सिन निर्माण गर्न सकेको अवस्था छ। विश्वका सारा वैज्ञानिकहरू चिन्तित छन्, उनीहरू लागिपरेका छन्, तर यो अझसम्म पनि यसको कुनै भ्याक्सिन भन्ने शुभ लक्षणहरू हामी देखिरहेका छैनौँ। सामान्य रूपमा प्रशोधन गरेर आउलान्, त्यो अलग कुरा हो। यसर्थ यो जुन कोभिड-19 को महामारी अहिले विश्वभर फैलिएको छ, त्यसले हाम्रो देश नेपाललाई पनि प्रभाव गरेको छ। हाम्रो जुन सङ्क्रमितको सङ्ख्या हामीले अपेक्षा गरे भन्दा झन् बढिरहेछ। अब यसले कस्तो रूप लिन्छ भन्ने कुरा आकलन गर्ने कुरा हुनसक्छ, तर यसलाई नियन्त्रण गर्नको लागि हामी जहाँ छौँ हामी सुरक्षित बस्नुपर्छ, आफूले पनि सुरक्षित बस्ने र अरूलाई पनि सुरक्षित बनाउने भन्ने विकल्पभन्दा दोस्रो कुरा छैन। किनभनेपछि प्राकृतिक प्रकोपलाई त जित्ने भने त प्राकृतिक रूपमा हो नि त, हामीले प्राकृतिक रूपमै त्यसलाई फेस गर्नुपर्छ भन्ने मान्यता म यहाँ राख्न चाहन्छु। अरू कुरा यो महामारी पछि आउने जुन आर्थिक सङ्कट छ यो सारा विश्वलाई आउँछ र हाम्रो देश नेपाललाई पनि यो समस्या देखिन सक्छ। सारा नेपालीहरू तपाईँलाई थाहा छ लगभग 40 लाख भन्दा बढी नेपालीहरू विदेशमा छन् एकदम। अब ती नेपालीहरू अब विदेशमा धेरै लामो समयसम्म बस्न सक्ने, त्यहाँ रोजगारी गर्न सक्ने अवस्था यसपछि रहँदैन, त्यो समाप्त भइसकेको अवस्था हो। यो कुरालाई हाम्रो सरकारले बुझ्नुपर्छ र रोजगारीका सवालमा एउटा नीति निर्माण गर्नुपर्छ। अहिलेदेखि यो बजेटमा नै सम्बोधन पनि गरिएको छ त्यो कुरा, अब त्यो कहाँसम्म कार्यान्वयन हुन्छ, लागू हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी छ। यसर्थ इन्डियामा रहेका हैन अन्य राष्ट्रहरूमा, खाडी राष्ट्रहरूमा रहेका नेपालीहरू निश्चित रूपमा पनि यो लकडाउनको समस्या समाधान हुने बित्तिकै तिनीहरू सारा नेपालभित्र प्रवेश गर्छन्। त्यसपछि कस्तो समस्या आउँछ भन्ने कुरा हामीले अहिलेदेखि अनुमान गर्ने कुरा हो। र म विशेष गरेर जुन इन्डियामा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् तिनीहरूलाई नेपाल सरकारले इभन दाउ चरणबद्ध रूपमा भित्र्याउनुपर्छ भन्ने मान्यता म यहाँ राख्न चाहन्छु। भित्र्याउनुभन्दा पहिले पूर्व व्यवस्थापनका तयारीहरू पनि हामीले गरिराख्नुपर्छ। तिनीहरूको स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर क्वारेन्टिनमा राख्ने कुराहरू र तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा तत्काल सोच्नुपर्ने आवश्यकता छ। किनभनेपछि त्यहाँ यस्ता व्यक्तिहरू पनि छन् जो 2 महिना 3 महिनाको लागि काम गर्न जाने र फेरि घर आउने नेपालीहरू छन्। त्यहाँ 2-3 जनाको त अहिलेसम्म इन्डियामा मृत्यु भइसकेको अवस्था हामी सुनिरहेछौँ। त्यो कोरोनाले नभइकन तिनीहरू समाजसेवामा खटेको दौरानमा भोकमरीले सुत्न पाएको छैन, रोडमा छन् तिनीहरू। यस्तो अवस्थामा भनेपछि त्यो समस्यालाई नेपाल सरकारले बुझ्नुपर्छ, परराष्ट्र मन्त्रालयले बुझ्नुपर्छ र ती त्यस्ता व्यक्तिहरू बरु त्यहाँ सहज रूपमा बस्न सक्ने 1-2 महिना 2 महिना अझ बस्न सक्ने नेपालीहरू पनि छन्, त्यही घर भएका नेपालीहरू पनि छन्, त्यही इन्डियन जस्तै बस्न सक्ने नेपालीहरू पनि छन्। बरु तिनीहरूलाई त्यही व्यवस्थापन गरेर पहिलो चरणमा त्यस्ता व्यक्तिहरू जुन भोकको कारणले गर्दाखेरि रोजगार गुमाएर त्यहाँ बसिरहेछन्, तिनीहरूलाई अप्ठ्यारो परेको छ, तिनीहरू सङ्कटमा छन्, ती व्यक्तिहरूको लगत निर्माण गरेर विवरण तयार गरी ती व्यक्तिहरूलाई जसरी पनि भित्र्याउनुपर्छ र भित्र्याएर तिनीहरूको यहाँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने मैले महसुस गरेका छु। र यसपछि आउने जुन समस्या छन् हरेक स्थानीय तहले आफ्नो स्थानीय तहबाट विदेशीका व्यक्तिहरूको विवरण तयार गरी तिनीहरूलाई भोलि तिनीहरू घरमा प्रवेश गरिसकेपछि तिनीहरूको व्यवस्थापन के गर्ने, तिनीहरूलाई रोजगार कसरी दिने भन्ने कुरा वृहत रूपमा छलफल हुनुपर्छ। र आगामी यो जुन बजेट छ, आउने बजेट, त्यसमा पहिलो प्राथमिकता त्यसैमा हुनुपर्छ भन्ने मान्यता म मेरो व्यक्तिगत रूपमा राख्न चाहन्छु र म त्यही सल्लाह पनि दिन चाहन्छु। अनि अन्तमा जुन तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि गराउनु भयो लेकम गाउँपालिकाको शिक्षाको बारेमा,
राष्ट्रिय सीमाको बारेमा र कोभिड-19 को बारेमा। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा हामीलाई हेरिराख्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले यो अहिले मैले भने नि त प्राकृतिक प्रकोपको एउटा सङ्घारबाट हामी अगाडि बढिरहेका छौँ। हामीले आत्तिने कुरा पनि छैन, हामीले आत्मविश्वास पनि राख्नुपर्छ। हरेक कुरालाई ओभरकम गर्न आत्मविश्वासको आवश्यकता हुन्छ। निश्चित रूपमा पनि अब प्राकृतिक प्रकोपको बेला जीवनशैली परिवर्तन भएको छ र जीवनशैली परिवर्तन भयो भन्दैमा हामीले आत्तिने कुरा पनि हुँदैन। हामी साहस गरौँ, धैर्य गर्नुपर्छ, होइन, संयमता अपनाउनुपर्छ। मलाई लाग्छ जो जहाँ छन् आम नेपाली दाजुभाइ दिदीबहिनीहरू तिनीहरूले संयम भएर त्यहाँ बस्नुपर्छ र मलाई विश्वास छ नेपाल सरकारले त्यस्ता अप्ठ्यारामा परेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देशका साथ हामी विश्वास पनि गर्न चाहन्छौँ। यो निकट भविष्यमा यो महामारी नियन्त्रणमा आउनेछ र नियन्त्रणमा आएपछि हामी हाम्रो जीवन रिभाइभ हुनेछ र हामी पुरानो अवस्थामा प्रवेश गर्न सक्नेछौँ भन्ने विश्वासका साथ म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई दुईवटा शब्दहरू केही विषयहरूको बारेमा यहाँ मलाई मौका दिनुभएकोमा म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, तपाईँहरू यतिखेर हाम्रो महत्त्वपूर्ण कुराकानी सुनिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। यो कुराकानी के कस्तो लागेको छ अवश्य पनि तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनु होला। म यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू।